मूर्ति पूजाको विषयमा बिब्लिकल परमेश्वरको वचनद्वारा कसरी पुरानो समयमा परमेश्वर यहोवाको आराधना गर्नुपर्ने तर मानिसहरूले कसरी मूर्ति पूजातिर गए, कसरी मूर्ति पूजा उनीहरू गर्न को निम्ति उनीहरूले के गरे भन्दाखेरि चाहिँ मूर्तिहरूको अगाडि कसरी झुके हैन भन्ने विषयमा एकदमै परमेश्वरको वचनद्वारा हामी हेर्न लागिरहेको छौँ। एउटा धार्मिकताको कुरा आइरहेको छ अनि हामीले पनि चिन्नुपर्छ हामीभित्र भएको मूर्तिहरू यदि छन् भने त्यो कुरालाई हामीले निकाल्नुपर्छ र विशेष गरेर हामी परमेश्वरको वचनद्वारा हेर्नेछौँ है। मसँग तपाईँले खोल्न सक्नुहुन्छ इजिकेल, हामी 8 अध्यायलाई हेर्नेछौँ। त्यहाँनिर चाहिँ इजिकेलले देखेको दर्शनको विषयमा छ, जहाँ चाहिँ मूर्ति पूजाको विषयमा ले देखेको छ। यहाँनिर यसरी लेखिएको छ, म सरसर्ती पढ्न चाहन्छु। यहाँनिर के लेखिएको छ भन्दाखेरि चाहिँ 6औं वर्षको 6औं महिनाको 5औं दिनमा जब म आफ्नो घरमा बसिरहेको थिएँ र यहूदाका धर्मगुरुहरू मेरो सामुन्ने बसिरहेका थिए, तब त्यहाँ परमप्रभु परमेश्वरको बाहुली ममाथि पर्यो। तब मैले हेरेर मानिसको रूप भएको आकार मैले देखेँ। तिनको कम्मरमुनि तिनी आगो जस्तै थिए र कम्मरदेखि माथि चाहिँ तिनको अनुहार टल्काइएको धातुको झलक जस्तै देखिन्थ्यो। तिनले हात जस्तै आकार पसारेर मेरो कपालको मुट्टा लट्टा समातेर मलाई जुरुक्क उठाए। त्यसपछि आत्माले मलाई पृथ्वी र स्वर्गको बीचमा उचालेर परमेश्वरको दर्शनहरू देखाउँदै यरुशलेममा मन्दिरको भित्री चोकमा प्रवेश गर्ने उत्तरपट्टिको मूल ढोकानेर लग्नुभयो। त्यहाँ डाहा तुल्याउने मूर्तिको आसन थियो अनि मैले मैदानमा देखेको दर्शन जस्तै त्यहाँ परमेश्वरको त्यहाँ मेरो सामुन्ने इजरायलका परमेश्वरको महिमा थियो। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, अब तेरो आँखा उठाएर उत्तर दिशातिर हेर। तब मैले हेरेँ र वेदीको उत्तरपट्टिको प्रवेशद्वारमा त्यो डाहाको मूर्ति मैले देखेँ। अनि उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, तिनीहरू के गर्दैछन्? के त देख्छस्? इजरायलको घरानाले मलाई मेरो पवित्र स्थानबाट पर हटाउनलाई घिनलाग्दा काम यहाँ गरिरहेका छन्, तर तैँले योभन्दा अझ बढी घिनलाग्दा कामहरू देख्नेछस्। तब उहाँले मलाई चोकको प्रवेशद्वारमा ल्याउनु भयो र मैले हेरेँ, त्यहाँ भित्तामा मैले एउटा प्वाल देखेँ। उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, यो भित्तामा खन। अनि जब मैले त्यो भित्ता खने तब त्यहाँ एउटा ढोका मैले देखेँ। अनि उहाँले मलाई भन्नुभयो, भित्र गएर तिनीहरूले के गरिरहेका अति खराब घिनलाग्दा कामहरू हेर। यसैले म भित्र पसेर मैले हेरेँ, चारैतिर भित्तामा सबै किसिमका घस्रने जन्तु, घिनलाग्दा पशु, इजरायलको घरानाका जम्मै मूर्तिहरूका चित्र त्यहाँ बनाइएका मैले देखेँ। तिनीहरूको सामुन्ने इजरायलको घरानाको 70 जना धर्मगुरुहरू, सापानको छोरो याजन्याह तिनीहरूका साथमा उभिरहेका थिए। हरेकको हातमा आफ्नो धुपौरो थियो र धुपको सुगन्धित धुवाँ मास्तिर उठिरहेको थियो। जब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, इजरायलको घरानाका धर्मगुरुहरू हरेकले अँध्यारोमा आफ्नो मूर्तिको पूजा कोठामा के गरिरहेको तैँले देखिस्? तिनीहरू भन्छन्, परमप्रभुले हामीलाई देख्नुहुन्न, परमप्रभुले यस देशलाई त्याग्नु भएको छ। अझै पनि छ, अहिले एकछिनमा बाँकी पढ्नेछु म। र विशेष गरेर मैले तपाईँहरूको बिचमा सरस्वती परमेश्वरको वचनलाई पढेको छु। यहाँनिर इजिकेललाई परमेश्वरले दिनुभएको एउटा दर्शन छ। अनि इजिकेलको दर्शनमा के छ भन्दाखेरि चाहिँ इजरायलको धर्मगुरुहरू चाहिँ इजिकेलको धर्मगुरुहरू चाहिँ कहाँ गएको छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ इजिकेल भएको ठाउँमा जब धर्मगुरुहरू त्यहाँनिर थिए, जब उसँग चाहिँ सल्लाह परामर्श लिन आइरहेका थिए, अनि परमेश्वरको आत्माले चाहिँ इजिकेललाई के गर्नुभयो भन्दाखेरि चाहिँ उठाएर स्वर्ग र आकाश र पृथ्वीको बिचमा परमेश्वरको आत्माले लानुभयो। अनि त्यहाँनिर उसले एउटा दर्शन देखिरहेको छ, परमप्रभुको मन्दिरको दर्शन देखिरहेको छ। परमप्रभुले भनौँ न चुन्नुभएको स्थानमा जो चाहिँ सोलेमान राजाले बनाएको मन्दिर थियो, त्यो मन्दिरको दर्शन उसले देखिरहेको छ। अनि त्यो दर्शनमा उसले के देख्दैछ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ के देख्छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा भनौँ न परमप्रभुलाई डाही तुल्याउने त्यहाँनिर चाहिँ एउटा भनौँ न मूर्तिको आसनलाई देख्दछ त्यहाँनिर, मूर्ति बस्ने ठाउँलाई।
एउटा मूर्तिको निम्ति छुट्याएको ठाउँलाई एउटा भनौँ डाही तुल्याउने एउटा मूर्तिको एउटा के भन्छ त्यहाँनिर चाहिँ ठाउँलाई देखेको कुरा हामी त्यहाँनिर देख्न सक्छौँ। अनि परमेश्वरले इजिकेललाई देखाउनु भएको कुरा चाहिँ त्यहाँनिर चाहिँ यो चाहिँ एकदमै के थियो भन्दाखेरि चाहिँ घिनलाग्दो र दुष्ट थियो होइन। मानिसहरूको जीवनबाट चाहिँ के भइरहेको थियो, यहोवाको मन्दिरमा के भएको थियो, परमेश्वरको मन्दिरमा चाहिँ मूर्ति पूजा भइरहेको थियो होइन। परमेश्वरको मन्दिरमा चाहिँ मूर्ति पूजा भइरहेको थियो। त्यस कारणले गर्दाखेरि परमेश्वरलाई नै डाहा तुल्याउने त्यहाँनिर चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा मूर्ति थियो। अनि त्यो मूर्तिको आसन त्यहाँनिर राखिएको थियो। परमेश्वरको वचनले के भन्छ भने आज हामीले बुझ्नुपर्छ कि त्यो समयमा हामीले हेऱ्यौँ भने होइन, परमेश्वरको वचनले हामीलाई यो कुराहरू बताउनुहुन्छ। के बताउनुहुन्छ भन्दाखेरि चाहिँ परमप्रभु चाहिँ डाही गर्ने परमेश्वर हुनुहुन्छ होइन। अनि यो डाही भन्ने कुरा चाहिँ हामीलाई कहिलेकाहीँ के लाग्छ भने हामी जस्तै मानवले जस्तै मानिसले जस्तै परमेश्वरलाई डाही गर्नुहुन्छ भन्ने कुरा होइन। परमेश्वरले त्यो कुरा कहिले पनि मान्छेले जस्तो डाहा गर्नुहुन्न होइन। परमेश्वरले कसरी डाही गर्नुहुन्छ भन्दाखेरि चाहिँ यदि परमेश्वर नै होइन होइन, गड नै होइन, ईश्वर नै होइन, तर मानिसहरूले ईश्वर नभएका कुराहरूलाई जब ईश्वर भनेर पुज्दछन्, ईश्वर भनेर आराधना गर्दछन्, अनि परमेश्वर चाहिँ डाही हुनुहुन्छ। किनभने परमेश्वरले भन्नुभएको छ, उहाँले भन्नुभएको छ कि उहाँ मात्र एकमात्र परमेश्वर हुनुहुन्छ होइन। उहाँ मात्र परमेश्वर हुनुहुन्छ, जसको कारणले गर्दा यदि कसैलाई, दुष्टलाई, शैतानले बनाएको भनौँ न योजनाहरूलाई, त्यसका मूर्तिहरूलाई यदि मानिसहरूले आराधना गर्छ र परमेश्वरका चुनिएका जनहरू चाहिँ मूर्तितिर के गर्छ, आराधना गर्न झुक्छ भने परमेश्वर चाहिँ के हुनुहुन्छ, डाही हुनुहुन्छ होइन। म तपाईँलाई के कुरा बताउन चाहन्छु, यदि तपाईँको कुनै पनि कुरा तपाईँको आफ्नो छ, तर तपाईँको एउटा पर्सनल कुरालाई कुनै पनि मानिसलाई यो मेरो हो होइन, तपाईँको कुनै पनि कुरामा कुनै मानिसले दाबी गर्यो भने तपाईँलाई के हुन्छ, भित्र जलन हुन्छ होइन। तपाईँ डाही बन्नुहुन्छ। किन भन्दाखेरि चाहिँ किनभने त्यो तपाईँको हो नि त। तपाईँको भएको कारणले गर्दा तपाईँ के हुनुहुन्छ, डाही बन्नुहुन्छ। यदि तपाईँको होइन, तपाईँ यहाँ श्रीमान श्रीमती हुनुहुन्छ, यदि तपाईँको श्रीमतीलाई चाहिँ कसैले होइन, अथवा तपाईँको श्रीमानलाई चाहिँ कसैले कुनै छोरी मान्छे अथवा कुनै छोरा मान्छे तपाईँको श्रीमान श्रीमतीको नजिक आयो भने तपाईँलाई कस्तो हुन्छ, डाही हुन्छ नि होइन। किनभने मेरो श्रीमान हो होइन, त्यो केटी किन मेरो श्रीमानको छेउमा आउँछ भने एक प्रकारको डाही हुन्छ, किन तपाईँको श्रीमान हो नि त त्यो। अनि परमेश्वरले पनि के गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ जेलोस गड हुनुहुन्छ। किन भन्दाखेरि चाहिँ यदि मूर्तिलाई परमेश्वर भनेर यदि परमेश्वरको मानिसहरूले आराधना गर्छन् भने परमेश्वर चाहिँ जेलोस गड हुनुहुन्छ। किनभने जो चाहिँ मूर्ति केही पनि होइन, तर मूर्ति परमेश्वरलाई नमानेर परमेश्वरलाई आराधना नगरेको कारणले गर्दा परमेश्वर चाहिँ के हुन्छ, डाही हुनुहुन्छ। तर अर्को चाहिँ के छ, अर्को डाहा चाहिँ कस्तो खालको डाहा भन्दाखेरि अर्को डाही चाहिँ इनभी भन्छ होइन, इएनभी वा इनभी भन्छ इङ्ग्लिसमा। त्यो डाहा चाहिँ के हो भन्दाखेरि चाहिँ कसैको पद, कसैको पोजिसन तपाईँको होइन, कसैको उन्नति हुँदै गरेको देख्दा तपाईँलाई भित्र डाहा हुन्छ भने त्यो चाहिँ फेरि पापबाट आउने डाहा हो। त्यो ईश्वरीय डाहा होइन, त्यो चाहिँ पापबाट डाहा हो। कसैको पद, कसैको रूप, कसैको रङ, कसैको भोकल होइन, कसैको भोइस, कसैको उन्नति देख्दाखेरि यदि कसैलाई डाहा हुन्छ भने त्यो चाहिँ पापबाट आउने, शैतानबाट आउने डाहा हो होइन। त्यसले चाहिँ मान्छेलाई के गर्छ, मान्छेलाई त्यसले चाहिँ खराब बाटोतिर लान्छ। अनि परमेश्वर चाहिँ यहाँनिर परमेश्वरलाई डाही तुल्याउने, किन, परमेश्वरको मन्दिरमा जहाँ चाहिँ परमेश्वरको मानिसहरू आराधना गर्न आउँथे, परमेश्वरको मानिसहरू चाहिँ प्रभुको आराधना गर्न, प्रभुलाई खोज्न आउँथे, त्यो मन्दिरमा चाहिँ के देख्दैछ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ मन्दिरको भित्तामा के देख्दैछ भन्दाखेरि चाहिँ परमप्रभुलाई डाहा तुल्याउने त्यहाँनिर चाहिँ मूर्तिको आसनहरू देखिरहेको छ त्यहाँनिर होइन। एक्चुअली त्यहाँनिर यहुदाको राजाले के गर्यो भन्दाखेरि चाहिँ परमप्रभुको मन्दिरमा चाहिँ होइन, त्यहाँनिर चाहिँ के गरेको छ, असेरा देवीको खम्बा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ काठको मूर्ति कोपेर बनाइएको होइन, एउटा सक्लो रुखको एउटा काटेर बनाइएको जस्तो लामो हुन्थ्यो होइन, लामो खम्बा जस्तो हुन्थ्यो, तर त्यो कोपेर बनाएको के हुन्थ्यो, त्यहाँ मूर्ति हुन्थ्यो। असेरा देवीको मूर्ति भनेको चाहिँ त्यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ त्यो चाहिँ मानिसहरूले के गर्थे भन्दाखेरि पुज्दथे। अन्त बालका के गर्थे भन्दा बालका वेदीहरू, बालका होइन अगमवक्ता, बालका वेदीहरू त्यहाँनिर तयारी गरेका थिए। यो चाहिँ एउटा लिटरली के गरेको थियो भने इजरायलमा सुरु भएको थियो त्यहाँनिर।
डरलाग्दो कुरा थियो त्यहाँनिर, होइन? किन भन्दाखेरि जब मानिसहरू किन मूर्ति पूजातिर मानिसहरू लाग्छ, किन यहोवा गडलाई छोडेर, परमेश्वरलाई छोडेर किन मानिसहरू चाहिँ मूर्ति पूजामा आकर्षित हुन्छन् भन्दाखेरि चाहिँ त्यो मूर्ति पूजाको पछाडि चाहिँ के छ? दुष्ट शक्ति, सैतानिक शक्तिको के छ? प्रभाव छ, त्यसको इन्फ्लुएन्स छ। त्यसको के छ भन्दाखेरि चाहिँ इन्फ्लुएन्स गर्ने क्षमता छ, मान्छेलाई के गर्ने? बहकाउने क्षमता छ। बहकाउने क्षमता भएको कारणले गर्दाखेरि, होइन, आजको दिनमा मानिसहरू धेरैचोटि किन मूर्ति पूजातिर संलग्न भयो? त्यस्तो राजाहरू, त्यस्तो शक्तिशाली राजाहरू कसरी मूर्ति पूजातिर सामेल भयो भन्दाखेरि चाहिँ किनभने त्यहाँनिर मूर्ति मात्रै छैन, तर त्यो मूर्तिको पछाडि सैतानिक एउटा के छ? इन्फ्लुएन्स छ, मानिसहरूलाई बहकाउने क्षमता छ। त्यो कारणले गर्दाखेरि के भएको छ भन्दाखेरि चाहिँ धेरैजना राजाहरू चाहिँ पतन भएको छ, होइन? राष्ट्रहरू पतन भएको छ। इजकियलले के देख्दैछ भन्दाखेरि चाहिँ परमप्रभुलाई, होइन, उत्तरपट्टिको मन्दिरको भित्री चोकमा प्रवेश गर्ने उत्तरपट्टिको मूल ढोकानेर लग्नुभयो। त्यहाँ डाहा तुल्याउने मूर्तिको आसन थियो, होइन? मन्दिरमा प्रवेश गर्ने, किनभने मन्दिरलाई चाहिँ के गरेको थियो? त्यहाँनिर बारेर राखेको थियो नि त, होइन? त्यहाँ भित्र बाहिरी आँगन थियो, अनि बाहिरी आँगन पछाडि के थियो? पवित्र स्थान, अनि अर्को चाहिँ महापवित्र स्थान थियो। तर त्यो मन्दिरलाई चाहिँ के गरेको थियो? पर्खालले घेरेर राखेको थियो। अनि यहाँनिर चाहिँ त्यो प्रवेश गर्ने ढोकाको उत्तरपट्टिको पुवालमा चाहिँ के देख्दैछ भन्दाखेरि चाहिँ त्यहाँ परमप्रभुलाई डाहा तुल्याउने त्यहाँनिर चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ मूर्तिको आसनहरू त्यहाँ इजकियलले देख्दैछ। अनि परमेश्वरले यहाँनिर के भने त्यो चाहिँ पुजारीहरूले, राजाले खडा गरेको मूर्ति, होइन? अनि परमेश्वरले के भनिदिन्छ अझै यहाँनिर 5 पद हुन्छ, प्रवेशद्वारमा त्यो डाहाको मूर्ति मैले देखेँ। अघि मूर्तिको आसन मात्रै थियो, अहिले त्यहाँ चाहिँ डाहाको मूर्ति त्यहाँनिर। किनभने परमेश्वरको मन्दिरभित्र मूर्ति हुनु चाहिँ इम्पोसिबल हो, यो हुनै नसक्ने कुरा हो। जुन परमेश्वरले भन्नुभयो म हुँ जो म हुँ, यस पृथ्वीमा म हुँ भन्ने चाहिँ एकजना मात्रै हुनुहुन्छ, जो चाहिँ परमेश्वर मात्र हुनुहुन्छ। शैतानले म हुँ भन्दाखेरि के भयो? पतन भएर चाहिँ के भयो भन्दाखेरि चाहिँ, होइन, दुष्ट बन्यो। परमेश्वर मात्र हुन्छ जो चाहिँ म हुँ। म भनेको चाहिँ आदिदेखि जसको सुरु पनि छैन, अन्त्य पनि छैन। म हुँ भन्ने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। अनि त्यस्तो परमेश्वर जो चाहिँ स्वर्गको परमेश्वर पृथ्वीमा मानिसहरूको बिचमा इजरायल देशलाई सुरक्षा दिँदै आशिष दिनको निम्ति, उनीहरूको अपराधलाई क्षमा गर्नको निम्ति, उनीहरूको प्रार्थना सुन्नको निम्ति त्यो भनौँ न सोलेमानले बनाएको मन्दिरमा परमेश्वर बास गर्नुभएको थियो। त्यो मन्दिरको चोकमा चाहिँ के गरेको छ? परमप्रभुको मन्दिरको सामुन्ने चाहिँ डाहाको मूर्ति, परमप्रभुलाई डाही तुल्याउने अशेरा देवी, बालका मूर्तिहरू चाहिँ त्यहाँनिर इजकियलले देख्दैछ। कस्तो अचम्मको कुरा है। अनि यहाँनिर परमेश्वरले के भन्नुहुन्छ? अझै तैँले घिनलाग्दो कुरा देख्छस्, किनभने यिनीहरूले चाहिँ मेरो पवित्र स्थानबाट मलाई हटाउनको निम्ति के गरेको छ? यी सबै कुराहरू गरेको छ। अनि परमेश्वर किन क्रोधित हुनुभयो? किन धेरैचोटि परमेश्वरले इजरायलको इतिहासमा, राजाहरूको पुस्तकमा, होइन, किन परमेश्वरले चाहिँ उनीहरूलाई एकदम क्रूर व्यक्तिहरूको हातमा सुम्पिदिनु भयो? नेसन्स, राष्ट्रहरू के भयो? पतित भएर गए। किन भन्दाखेरि चाहिँ किनभने उनीहरूले परमेश्वरलाई के गरेको थिए? त्यागेका थिए। उनीहरू चाहिँ झुटा देवताहरू, जसले चाहिँ मोसाले के भनेका थिए? कनानको देशमा प्रवेश गर्नुभन्दा अगाडि उनीहरूलाई के गरेको थियो? शपथ खुवाएको थियो, होइन? उसले भनेको थियो यदि तिमीहरू जुन देशमा प्रवेश गर्दैछौ त्यो देशमा तिमीहरू प्रवेश गर्नुभन्दा अगाडि, होइन, तिमीले के गर? त्यहाँको जातिहरूसँग सङ्गत नगर, त्यहाँको जातिहरूलाई निमिट्यान्न पार्नु। परमेश्वरले तिनीहरूलाई हटाउनुहुन्छ। त्यहाँनिर चाहिँ के गर्नुहुन्छ? उनीहरूको देवता मान्नको निम्ति यदि तिमीलाई बहकाएको खण्डमा, होइन, त्यसलाई के गर्नु? ढुङ्गाले हानेर मार्नु। यदि कसै इजरायलीले मूर्ति पूजा गरेको छ भने त्यहाँनिर के गर्नु? त्यहाँनिर चाहिँ त्यो ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ ढुङ्गाले हानेर मार्नु, बहिष्कार गर्नु भनेर परमेश्वरले भन्नुभयो। किन भन्दा त्यहाँ चाहिँ परमेश्वरले त्यो जोखिम र त्यो खतरा देख्नु भएको थियो अगाडि। किनभने जुन चाहिँ 7वटा जातिहरूमाथि कनानको देशमा 7वटा जातिहरूले राज्य गरेको थियो, यबुसीहरू, होइन, अमालेकीहरू, अनि त्यहाँनिर हामी देख्छौँ गिर्गासीहरू, अनि कनानीहरू, अनि अरू अझै 7वटा जातिहरू चाहिँ त्यहाँनिर राज्य गरिरहेको थियो कनानको देशमा। त्यहाँ गएर उनीहरूले फाइट गरेर के गर्नु पर्थ्यो? त्यो देशलाई लिनु पर्थ्यो। परमेश्वरले अगाडि नै व्यवस्थाको पुस्तकबाट बारम्बार मूर्ति पूजाको विषयमा बताइराख्नु भएको थियो। तिमीहरू जुन देशमा प्रवेश गरौँला त्यो देशमा तिमीहरूको फल्दो फुल्दो होस्, तिमीहरूको आयु लामो होस्, तिमीहरूको जीवनमा परमेश्वरले आशिष दिउन्, होइन? तर यदि तिमीहरूले परमेश्वरलाई भुलेर
परमेश्वरको व्यवस्थालाई, परमेश्वरको वचनलाई भुलेर तब तिमीहरूले अन्य देवताहरूको पूजा गरौला, तब तिमीहरू के हुनेछौ? तिमीहरूलाई परमेश्वरले नाश पार्नुहुनेछ। परमेश्वरले तिमीहरूलाई के गर्नुहुनेछ? देशबाट निकाल्नुहुनेछ, बहिष्कृत गर्नुहुनेछ। परमेश्वरले अगाडि नै चेतावनी दिनुभएको थियो, तर पनि मानिसहरूले के गरेनन्? त्यो चेतावनीलाई सुनेनन्, होइन? अनि राजाहरू बारम्बार के भयो? मूर्ति पूजामा पतित भए। तर वास्तवमा मूर्ति पूजामा पतन हुनुभन्दा अगाडि चाहिँ होइन, मानिसहरूको हृदय दुष्टताले भरिएको थियो। परमेश्वरलाई खोज्ने मानिसहरू थिएन, परमप्रभुको भय मान्ने मानिसहरू थिएन, जसको कारणले गर्दा पापमा शैतानले उनीहरूलाई के गर्यो? मूर्ति पूजातिर बहकाउन सुरु गर्यो, होइन? यस कारणले गर्दा यहाँनिर अझै हामी देख्छौँ 7 पदले यसरी भन्छ, तब उहाँले मलाई चोकको प्रवेशद्वारमा ल्याउनु भयो र मैले हेरेँ, त्यहाँ भित्तामा मैले एउटा प्वाल देखेँ। उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, यो भित्तामा खन। अनि जब मैले त्यो भित्ता खने त्यहाँ एउटा ढोका मैले देखेँ। अनि उहाँले मलाई भन्नुभयो, भित्र गएर तिनीहरूले यहाँ गरिरहेका अति खराब र घिनलाग्दा कामहरू हेर। यसैले म भित्र पसेँ र मैले हेरेँ, चारैतिर भित्तामा सबै किसिमका घस्रने जन्तुहरू, घिनलाग्दा पशुहरू, इजरायलको घरानाका जम्मै मूर्तिहरूका चित्रहरू त्यहाँ बनाइएका मैले देखेँ। तिनीहरूका सामुन्ने इजरायलका घरानाका 70 जना धर्मगुरुहरू, सापानको छोरो यजन्याह तिनीहरूको साथमा उभिरहेका थिए। तिनीहरूको हातमा आफ्नो धुपौरो थियो, धुपको सुगन्धित धुवा मास्तिर उठिरहेको थियो। त्यहाँनिर अब अर्को कुरा परमेश्वरले देखाउँदै हुनुहुन्छ इजिकेललाई, होइन? परमेश्वरले के देखाउँदै हुनुहुन्छ? त्यो उत्तरपट्टिको, होइन, मन्दिरको उत्तरपट्टिको के देखाउँदै परमेश्वर? वाल, जुन वाल देखाउँदै हुन्छ परमेश्वरले। अनि त्यो वालमा चाहिँ के देखाउँदै हुनुहुन्छ परमेश्वरले? एउटा दुलो देखाउँदै हुनुहुन्छ। जब त्यो दुलोमा जब उसले हेरे, त्यहाँ एउटा ढोका देखे उसले। अनि त्यो ढोकाभित्र चाहिँ के थियो भन्दाखेरि चाहिँ 70 जना धर्मगुरुहरू जो चाहिँ परमेश्वरले चुन्नुभएको पुजारीहरू थिए। यहाँ सापानको छोरा भन्ने छ, होइन? यजन्याह भन्ने छ। सापान भनेको चाहिँ दर्शी हो खासमा। सापानले धेरै अगमबानीको भजनहरू रचेको छ। भजन सङ्ग्रह तपाईँले पढ्दा सापानको भजन भनेर देख्नुहुन्छ। सापान चाहिँ के हो? दर्शी हो, होइन? दर्शी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अगमवक्ता भन्दा डिफ्रेन्ट हो। किन भन्दाखेरि दर्शीले चाहिँ सबै कुरा देख्न सक्छ, तर अगमवक्ताले नदेख्न सक्छ, तर परमेश्वरको आवाज सुन्न सक्छ। दर्शी र अगमवक्तामा भिन्नता हामी यहाँ देख्न सक्छौँ, होइन? तर यहाँनिर के भएको थियो? उनीहरूले त्यो जिम्मेवारी पाएका थिए। अनि उनीहरू चाहिँ के थियो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ भनौँ न, यी पुजारीहरू जसले चाहिँ के गरिरहेको थिए? हातमा धुपौरो लिएर उनीहरू चाहिँ के गरिरहेको थिए भन्दाखेरि चाहिँ आफ्नो देवता, भनौँ न, मूर्ति पूजा अगाडि उनीहरू चाहिँ के गरिरहेको थिए? धुप बालिरहेको थिए। उनीहरूले चाहिँ त्यहाँनिर के देखिरहेको थियो भन्दाखेरि चाहिँ मूर्ति पूजा गरिरहेको देखिरहेको थियो पुजारीहरूले वास्तवमा, होइन? घस्रने प्राणी, चारखुट्टे जनावर, जो अशुद्ध कुराहरू, त्यहाँनिर प्रतिमाहरू बनाइएका थिए। तपाईँलाई थाहा छ? अनि धेरै तपाईँलाई मैले हेऱ्यो भने चाहिँ धेरै यस्तो ईश्वरहरू, धेरै यस्तो मूर्तिहरू जो चाहिँ के थियो भन्दाखेरि चारखुट्टे पशु, जनावर, होइन, चिल, यस्ता कुराहरूको प्रतिमाहरू किन बनाइएका हुन्छन् भन्दाखेरि चाहिँ किनभने त्यस पछाडिको एउटा रहस्य छ। किनभने त्यस पछाडिको एउटा रहस्य चाहिँ शैतानिक शक्तिले त्यहाँनिर काम गरिरहेको छ, होइन? हामी देख्छौँ नि, धेरै प्रकारको देख्छौँ। कतिको के देख्छौँ? मान्छे, डरलाग्दो मान्छे, होइन, गोरुको टाउको भएको मूर्ति देख्छौँ, होइन? जसलाई चाहिँ हामी के भन्छौँ? मोलोख देवता भन्छौँ, मोलोख भन्छौँ त्यसलाई, जो चाहिँ इजरायलीहरूले पुजे। अनि तपाईँले के देख्नुहुन्छ? डरलाग्दो, कोही चाहिँ बाख्राको टाउको देख्नुहुन्छ, कोही चाहिँ तपाईँले चराको टाउको देख्नुहुन्छ, कोही चाहिँ तपाईँले सिङ भएको देख्नुहुन्छ। डरलाग्दो किन मान्छेहरूमा तपाईँले देख्नुहुन्छ, ती मूर्तिहरू देख्नुहुन्छ भन्दाखेरि किनभने त्यस पछाडिको के छ? एउटा स्पिरिट छ, त्यस पछाडि एउटा आत्माले काम गरिरहेको छ। अनि त्यो आत्माले काम गरेको कारणले गर्दाखेरि चाहिँ त्यो मूर्तिहरू चाहिँ के गरिरहेछन्? मानिसहरूले आराधना गरिरहेका छन्, होइन? त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ 70 जना धर्मगुरुले के गरिरहेका छन् भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ परमप्रभुलाई होइन, तर उनीहरूले चाहिँ भनौँ न, उनीहरूले चाहिँ बालको, असेरा देवीको उनीहरूले आराधना गरिरहेको छ। उनीहरूले के भन्दैछन्? परमेश्वरले हामीलाई देख्नुहुन्न, होइन? परमेश्वरले हामीले गर्दै गरेको काम देख्नुहुन्न। एक्चुअली मानिसहरू, पुजारीहरू के भएको थियो? भ्रष्ट भएका थिए। अनि आजको दिनमा म तपाईँलाई यी कुराहरू बताउन चाहन्छु। अझै म अलिक तल आउन चाहन्छु, अलिकति लामो छ, त्यही भएर म छिटो तपाईँलाई डोर्याउन चाहन्छु। यहाँनिर 12ले भन्छ, तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, इजरायलको घरानामा
घरानाका धर्मगुरुहरू हरेकले अँध्यारोमा आफ्नो मूर्तिको पूजा कोठामा के गरिरहेको तैँले देखिस्। तिनीहरू भन्छन्, परमप्रभुले हामीलाई देख्नुहुन्न, परमप्रभुले यस देशलाई त्याग्नु भएको छ। फेरि उहाँले मलाई भन्नुभयो, तिनीहरूले गरेका यी भन्दा अति घिनलाग्दा कामहरू तैँले देख्नेछस्। तब उहाँले मलाई परमप्रभुको भवनको उत्तरपट्टिका प्रवेशद्वारको मुखमा ल्याउनु भयो। त्यहाँ तम्मुज देवताको लागि रोइरहेका स्त्रीहरूलाई मैले देखेँ। यहाँनिर तपाईँलाई थाहा छ, जब परमेश्वरले के गर्नुभयो, पुजारीहरूले जब मूर्तिलाई के गरेको थिए, आराधना गरिरहेका थिए, त्यहाँनिर हामी के कुरा देख्न सक्छौँ, उनीहरूले के गरिरहेको थिए, परमेश्वरले देख्नुहुन्न, परमेश्वरले हामीलाई त्याग्नु भएको छ, होइन। परमेश्वरले के भन्नुभएको थियो, म तिमीलाई त्याग्नेछु, म तिमीलाई छोड्नेछु भनेर। निश्चय पनि पाप गर्यो भने, मेरो विधि विधान मानेनौ भने म तिमीलाई के गर्नेछु, त्याग्नेछु भनेर परमेश्वरले भन्नुभएको थियो। त्यो उनीहरूलाई थाहा थियो। अनि उनीहरू चाहिँ के गरेको थिए, उनीहरूको भ्रष्टताको कारणले गर्दाखेरि हामीले परमेश्वरको पुजारी भएर पनि परमेश्वरलाई हामीले के गरेको छैनौँ, परमेश्वरको वेदीमा हामीले के गरेको छैनौँ, सेवा गरेको छैनौँ। परमेश्वरको मन्दिरमा साँचो रीतिले भक्तिले हामीले सेवा गरेको छैनौँ। अनि परमेश्वरले हामीलाई त्याग्नु भएको छ। परमेश्वरले होइन यो जातिलाई छोड्नु भएको छ। अब अर्कै जाति परमेश्वरले सायद कुनै जातिलाई खडा गर्नुहुन्छ होला, कुनै नेसन्सलाई, कुनै व्यक्तिलाई परमेश्वरले खडा गर्नुहुन्छ होला, फेरि उहाँको उद्देश्य पुरा गर्न। अनि आजको दिनमा ती मानिसहरूले पनि के गरेको थिए, ती पुजारीहरूले पनि मनमा विचार गरेको थियो कि परमेश्वरले हामीलाई त्याग्नु भएको छ, होइन। किनभने हामीले धेरै ठुलो पाप गरेको छौँ, धेरै ठुलो अपराध गरेको छौँ। अब त हामीले परमेश्वरको मन्दिरमा के गरेको छौँ, यहोवा परमेश्वरको बलिदान चढाउनु पर्ने, त्यहाँ चाहिँ दाहाको मूर्तिहरू, असेरा देवीका मूर्तिहरू, बालका देवताहरू, होइन, त्यहाँनिर त हामीले राखिसकेका छौँ। परमेश्वरको मन्दिरलाई त, प्रभुलाई त हामीले रिप्लेस गरिदिएका छौँ, परमेश्वरको मन्दिरलाई। अब त परमेश्वर हामीसँग हुनुहुन्न, उहाँले त्याग्नु भएको छ हामीलाई। अनि उनीहरूले पनि मानिलिएका थिए, होइन। तर परमेश्वरले उनीहरूलाई भुल्नु भएको थिएन। परमेश्वरले उनीहरूलाई भुल्नु भएको थिएन। यद्यपि उनीहरू दुष्ट र के थिए, पतित भइसकेका थिए, तर पनि परमेश्वरले भुल्नु भएको थिएन। किनभने अब्राहमसँग परमेश्वरले गर्नुभएको करार, दाउदसँग परमेश्वरले गर्नुभएको करार परमेश्वरले भुल्नु भएको थिएन। किनभने अब्राहमलाई र दाउदलाई परमेश्वरले दिएको करार, दाउदको फेथफुलनेस, दाउदको विश्वासयोग्यता, दाउदले परमेश्वरसँग इमान्दारितामा, हृदयको सत्यतामा हिँडेको कारणले गर्दा परमेश्वरले दाउदसँग चाहिँ यस्तो खालको करार बाँध्नुभयो, होइन। यस्तो खालको करार बाँध्नुभयो कि दाउदलाई परमेश्वरले जिन्दगी कहिले पनि भुल्नु हुँदैन, होइन। किन भन्दाखेरि दाउदसँग चाहिँ परमेश्वरले त्यो करार बाँध्नुभएको थियो। भलै दाउददेखि मुनिका राजाहरू, सोलोमनदेखि अरू सबै राजाहरू पतित भएर गए, कोही दुष्ट राजाहरू, धेरै दुष्ट राजाहरू भए, तर केही परमेश्वरलाई भय मान्ने राजाहरू पनि निस्के। तर परमेश्वरले के गर्नुभयो भन्दाखेरि दाउदलाई प्रतिज्ञा गर्नुभएको, होइन, जुन चाहिँ एउटा भनौँ न करार थियो, त्यो करार चाहिँ परमेश्वरले के गर्नु, दाउदको फेथफुलनेसलाई परमेश्वरले हेरेर के गर्नुभयो, ऊदेखि जन्मेका अरू, होइन, जातिहरू, ऊदेखि जन्मेका अरू राजाहरू पतन भएर गए तापनि दाउदलाई देखाएको प्रेम परमेश्वरले भुल्नु भएको थिएन। यस कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि चाहिँ अब 70 जना धर्मगुरुहरूले भनौँ न त्यहाँनिर चाहिँ मूर्ति कोठामा मूर्तिको आराधना गर्दै थिए, होइन, मूर्तिको आराधना गर्दै थियो भने यहाँनिर चाहिँ फेरि अर्को चाहिँ के देखाउनु भन्नु परमेश्वरले चाहिँ यहाँनिर चाहिँ तब उहाँले मलाई परमप्रभुको भवनको उत्तरपट्टि प्रवेशद्वारको मुखमा ल्याउनु भयो र त्यहाँ तम्मुज देवताको लागि रोइरहेको स्त्रीहरू देखाउनु। फेरि अर्को वालमा परमेश्वरले के देखाउनु भयो, स्त्रीहरू चाहिँ रुँदै थिए तम्मुज देवताको लागि। यहोवा गड, होइन, जसले चाहिँ म हुँ भन्नुभयो, जसले चाहिँ आश्चर्यकरमा मिराकल्स गरेर परमेश्वर दिनमा बादलको खामा, रातमा आगोको ज्वाला भनेर परमेश्वर उनीहरूको बिचमा, होइन, परमेश्वरले उनीहरूलाई दिनुभएको छुटकारा, महान कार्यहरू उनीहरूले बिर्सेका थिए। अनि प्रभु हुनुहुन्छ भन्ने कुरा बिर्सेका थिए। किनभने नेसन्स, राष्ट्र नै पतन भयो। किनभने राजा पुजारी नै पतन भइसकेपछि अभियसली जनताहरू के हुन्छ, पतन भएर जान्छ। त्यसकारणले देश, नेसन्स, राष्ट्र यदि धर्मी राजाहरू, धर्मी न्यायाधीशहरू, धर्मी, होइन, परमेश्वरको चाहिँ भय मान्ने व्यक्तिहरू चाहिँ यदि राष्ट्रमा छन् भने, नेताहरू छन् भने तिनीहरूले के गर्छ, देशलाई के गर्छ, उन्नतिको बाटोतिर लान्छ। तर जब देशमै मुख्य ठाउँमा बस्ने मानिसहरू नै दुष्ट र पतित छन् भने तिनीहरूबाट के हुन्छ, इन्फ्लुएन्स आउँछ।
अनि धेरै राजाहरू मूर्ति पूजक भएका कारणले गर्दा इजरायली जातिहरू के भयो, स्वतः मूर्ति पूजा गर्नको निम्ति उनीहरू बहकेर गए होइन। त्यस कारणले गर्दा यहाँनिर चाहिँ तम्मुज देवताको लागि स्त्रीहरू रोइरहेका थिए। तपाईँलाई थाहा छ तम्मुज देवतालाई चाहिँ उनीहरूले चाहिँ रोइरहेका थिए भन्दाखेरि चाहिँ नि किन भन्दाखेरि यहोवे परमेश्वरले के गर्नुभएको थियो, उनीहरूको जीवनमा उनीहरूलाई त्याग्नु भएको थियो। अनि उनीहरू चाहिँ तम्मुज देवताको लागि रोइरहेको थियो। किन भन्दा तम्मुज देवता चाहिँ वेल्थ दिने होइन, धन सम्पत्ति दिने देवता हो, दुष्ट आत्मा हो। तपाईँलाई म बताउन चाहन्छु दुष्ट आत्मा मूर्ति केही पनि होइन, मूर्ति केही पनि होइन। तर तपाईँलाई थाहा छ मूर्ति पछाडि चाहिँ एउटा डिमोनिक शक्तिले के गर्छ, काम गरेको हुन्छ। अनि त्यो डिमोनिक शक्तिलाई चाहिँ चलाउनको निम्ति चाहिँ त्यो मूर्ति पछाडिको शक्तिलाई चलाउनको निम्ति चाहिँ मूर्ति चाहिँ राख्नै पर्छ। मैले धेरैजना जो चाहिँ मूर्ति पूजकहरू, जो चाहिँ सैतानिस्ट प्रिस्टहरू, जो चाहिँ शैतानको पुजारीहरू, जसले चाहिँ प्रभुले चाहिँ उनीहरूलाई इन्काउन्टर गरेर उनीहरू चाहिँ प्रभुमा आएको कारणले गर्दा उनीहरूले शैतानले कसरी चाहिँ काम गर्छ भन्ने गवाहीहरू मैले धेरै सुनेको छु होइन। त्यस कारणले तपाईँलाई मैले बताउँदैछु। यदि तपाईँलाई म भन्न चाहन्छु, यदि तपाईँले शिवजी केही पनि होइन मूर्ति होइन, हिन्दूहरूको गड केही पनि होइन, मूर्तिलाई तपाईँले त्यो केही पनि होइन, तर त्यो मूर्ति पछाडिको डिमोनिक फोर्स छ, त्यो डिमोनिक फोर्स छ। त्यो डिमोनिक फोर्सलाई चलाउनको निम्ति चाहिँ त्यो मूर्तिलाई चाहिँ के हुन्छ, मूर्ति चाहिँ हुनैपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ इम्पोर्टेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ किन धेरै मानिसहरूले बालको मूर्तिहरू, असेरा देवीको मूर्तिहरू, असेरा देवी केही पनि होइन, काठको खोपेर बनाइएको, कुमाले भनौँ न मूर्ति काठले बनाएको एउटा भनौँ न सिकर्मीले बनाएको एउटा उयो मात्रै हो। तर त्यो पछाडिको फोर्सलाई डिमोनिक शक्तिसँग कनेक्टेड हुनको निम्ति चाहिँ त्यो मूर्ति चाहिन्छ। अनि धेरै सैतानिक प्रिस्टहरूको उनीहरूको गवाही उसले बताउँदाखेरि होइन मैले सुनेको छु। त्यस कारणले गर्दा मण्डलीहरू हरेक मूर्तिको पछाडि चाहिँ एउटा डिमोनिक फोर्स हुन्छ। त्यो डिमोनिक फोर्सलाई चाहिँ के गर्छ, मानिसहरूले चलाउँछ। तन्त्रमन्त्र गर्नेहरूले होइन, सैतानिक वर्शिपरहरूले। त्यसै कारणले गर्दाखेरि चाहिँ धेरैचोटि यो मन्दिरमा जाँदा यस्तो हुन्छ अरे भनेर भन्छन्। किन, त्यो मन्दिर खास होइन, तर त्यो मन्दिरमा भएको जुन चाहिँ मूर्ति छ, त्यो डिमोन्स छ, त्यो डिमोन्सको पछाडिको शक्तिसँग उनीहरू कनेक्टेड हुन्छ। जब उनीहरूले आराधना गर्न सुरु गर्छ, जब त्यहाँ गएर भाकल गर्छ, भाकल भनेको यो करार, यदि मलाई यस्तो गरिदिनु भयो भने म यहाँ आएर यस्तो गर्छु होइन, उनीहरू भाकल गरेको हुन्छ। त्यो डिमोनिक फोर्सले उनीहरूको इच्छा पुरा गरिदिन्छ। अनि उनीहरूलाई के गर्छ भने त्यहाँ बाँधेको छ शैतान होइन। त्यस कारणले गर्दा म तपाईँलाई भन्नु छ, तम्मुज देवताको निम्ति उनीहरू रोइरहेका थिए। यो तम्मुज देवता चाहिँ देवताको निम्ति उनीहरूले चाहिँ के, यो तम्मुज देवताले चाहिँ के दिन्थ्यो, अन्न उत्पादन गर्ने क्षमता होइन, उनीहरूको फसलहरूमा वृद्धि, अनि उनीहरूको चाहिँ वेल्थ, उनीहरूको पैसा धन सम्पत्ति दिन्थ्यो नि। यस कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ तम्मुज देवताको लागि रोइरहेका थिए, हामीलाई वेल्थ दिनुहोस्, धन सम्पत्ति दिनुहोस्। उनीहरू चाहिँ यहोवे परमेश्वर होइन, तर उनीहरूले तम्मुज देवताको लागि रोइरहेको स्त्रीहरू यहाँनिर चाहिँ के भन्ने अगमवक्तालाई परमेश्वरले देखाउनु भयो। आजको दिनमा हाम्रो जीवनमा नि जब हामी प्रभुपट्टि फर्किन्छौँ अनि मात्रै हाम्रो सबै कुराहरू रिस्टोर हुन्छ। पहिलो कुरा हाम्रो स्पिरिट, हाम्रो सोल, हाम्रो फिजिकल कुराहरू रिस्टोर हुँदै जान्छ। किन भन्दाखेरि परमेश्वरले भन्नुहुन्छ तिमीले गुमाएको वर्षहरू चाहिँ म भर्ना गरिदिन्छु। परमेश्वरले चाहिँ हामीलाई के गर्नुहुन्छ, रिस्टोर गर्नुहुन्छ। पहिलो कुरा हाम्रो स्पिरिटलाई, आत्मिक जीवनलाई रिस्टोर गर्नुहुन्छ। परमेश्वर बाहेक कुनै पनि कुराले हामीलाई रिस्टोर गर्न सक्दैन। त्यस कारणले गर्दा म तपाईँलाई आजको दिनमा यो कुरा बताउन चाहन्छु, ती स्त्रीहरू चाहिँ रोइरहेका थिए। अनि आजको दिनमा उनीहरूले चाहिँ के गर्दा परमेश्वरलाई बिर्सेका थिए, तम्मुज देवतालाई पुजेका थिए। तम्मुज देवता चाहिँ कहाँ भन्दा मेसोपोटामियाको देवता हो। यो भनेको चाहिँ बेबिलोनियामा को देशमा उनीहरूले पुज्ने तम्मुज देवतालाई उनीहरूले के गर्थे, आराधना गर्थे। अनि आजको दिनमा फेरि यहाँ 16 पदले भन्छ है, तब उहाँले मलाई परमप्रभुको भवनको भित्री चोकमा ल्याउनुभयो। अनि त्यहाँ वेदी र दलानको बिचमा मन्दिरको प्रवेशद्वारमा प्राय 25 जना मानिसहरू थिए। तिनीहरूका पीठ परमप्रभुको मन्दिरतिर अनुहार चाहिँ पूर्वपट्टि फर्काएर पूर्वैतिर सूर्यलाई दण्डवत गरिरहेको थिए। उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, तैँले के देखिस्? अनि तिनीहरूले यहाँ के गरिरहेका यी घिनलाग्दा काम यहुदाको घरानाको लागि सानो कुरा हो र के तिनीहरूले देशलाई पनि उपद्रवले भरेर मलाई निरन्तर रिस उठाउँछन्? हेर, तिनीहरूले आफ्ना नाकमा हाँगा
राखेका छन्, यसकारण म मेरो रिसमा तिनीहरूसित व्यवहार गर्नेछु। म तिनीहरूलाई ठिट्याएर छोड्ने छैन। तिनीहरू उच्च स्वरले मेरो कानैमा कराए म तिनीहरूको कुरा सुन्ने छैन। यहाँनिर चाहिँ अब अर्को दुष्टता चाहिँ के देखाउनु भने परमेश्वरले चाहिँ 25 जना हैन मान्छेहरू, छोरा मान्छेहरू चाहिँ के गरिरहेका थिए, परमप्रभुको मन्दिरतिर चाहिँ पीठ फर्किएको थियो। पछाडिको भाग चाहिँ परमप्रभुको मन्दिरतिर फर्काएको थियो। अनि उनीहरू चाहिँ दण्डवत चाहिँ सूर्य देवतालाई चाहिँ गरिरहेका थिए। सूर्यतिर चाहिँ उनीहरूले झुकिरहेका थिए, आराधना गरिरहेका थिए। उनीहरूको झुकाउ चाहिँ परमेश्वरतिर थिएन, उनीहरूको पछाडिको भाग चाहिँ मन्दिरतिर फर्काएको थिए। अनि उनीहरूले चाहिँ परमप्रभुतिर उनीहरूले आफ्नो झुकाउ राखेका थिए। अनि उनीहरूले चाहिँ के गरिरहेको थिए, सूर्य देवताको आराधना गरिरहेको थियो। तपाईँलाई कति समयमा पढ्नुहुन्छ होइन, तारा नक्षत्र सूर्य स्वर्गको रानीको निम्ति यिनीहरूले के गरे, उपासना गरे भनेर बताएको छ नि। अनि सूर्य देवता, तारा नक्षत्र होइन, जुन अनि स्वर्गको भनौँ न तारा नक्षत्रहरूलाई पनि यिनीहरूले के गरे भने पुजे, यिनीहरूले वर्शिप गरे। तपाईँलाई म यो कुराहरू बताउन चाहन्छु। यहाँ चाहिँ एकदमै डरलाग्दो र घिनलाग्दो कुराहरू इजरायलमा, यहुदाको घरानामा परमेश्वरले देख्नुभयो। अनि यी कुरा चाहिँ परमेश्वरले पहिले नै के गर्नुभएको थियो, बन्देज लाउनु भएको थियो उनीहरूलाई। किन भन्दाखेरि चाहिँ यी कुराहरू चाहिँ घिनलाग्दो छ भनेर। तपाईँलाई थाहा, तारा नक्षत्र अनि जुन यी सबै कुरा उनीहरूले पुज्न सुरु गरे। वास्तवमा बनाउने परमेश्वर हुनुहुन्थ्यो होइन। यिनीहरूले के गरे भने तिनीहरूको प्रतिमालाई, किनभने परमेश्वरले कुनै पनि कुराको प्रतिमा नबना भन्नुभयो, परमेश्वरले कुनै पनि कुराको प्रतिमा नबना भन्नुभयो परमेश्वरले होइन। अनि त्यो प्रतिमा चाहिँ के थियो भन्दाखेरि उनीहरूको लागि आइडल थियो, मूर्ति थियो, मूर्ति थियो। अनि कतिजनाले त यसो पनि गर्छन्, हामीहरू येशू प्रभुको फोटो कतिजनाले घरमा राख्नु पनि भएको होला होइन। अब त्यसलाई म छेड्दिनँ। हाम्रो प्रभु यीशु चाहिँ त्यस्तो हुनुहुन्न होइन। हाम्रो प्रभु यीशु चाहिँ त्यो होइन, लामो लामो दाढी भएको होइन, निलो निलो आँखा, लामो कपाल भएको, बाख्राको पाटा बोकेको, त्यस्तो चाहिँ प्रभु होइन। अनि कहिले कतिचोटि हाम्रो इमेजिनेसन के हुन्छ, प्रार्थना गर्दा प्रभु यीशु चाहिँ त्यस्तै देख्छौँ, तर त्यो प्रभु होइन। किनभने प्रभु चाहिँ तपाईँले हेर्नुहुन्छ भने, प्रभु हेर्नुहुन्छ प्रकाशको 1 अध्यायलाई हेर्नुहोस्, त्यहाँनिर प्रभु यीशुको वर्णन गरेको छ। प्रभु यीशुको विषयमा उहाँले बताउनु भएको छ कि आँखा चाहिँ आगोको ज्वाला जस्तो होइन, शिर चाहिँ, कपाल चाहिँ हिउँ जस्तो, मुखबाट चाहिँ 2 धारे तरवार निस्किरहेको थियो। फेरि परमेश्वर त्यस्तै हुनुहुन्छ भन्नु खोजेको होइन, त्यसको अर्थ छ फेरि होइन। परमेश्वरको प्रतिमा कसैले पनि खिच्न सक्दैन। अनि आजको दिनमा तपाईँलाई म यी कुराहरू बताउन चाहन्छु। यहाँनिर चाहिँ मानिसहरूले के गरिरहेको थिएन, मूर्ति पूजा गरिरहेको थियो, बारम्बार उनीहरूले चाहिँ मूर्ति पूजा गरिरहेको थियो। तपाईँलाई म यो इजरायलको इतिहासमा अझै म बताउन चाहन्छु होइन। तपाईँलाई थाहा छ, दुष्ट राजा मनस्य राजा दुष्ट थिए। मनस्य राजाले के गरेको छ म तपाईँलाई बताउन चाहन्छु। हामी दोस्रो राजा होइन 21 अध्यायलाई हेर्नेछौँ। मनस्य राजाले गरेको दुष्टताको विषयमा अलिकति हेरौँ न। यहाँनिर यसरी लेखिएको छ, म पढ्न चाहन्छु तपाईँहरूको बिचमा। यहुदाको राजा मनस्य, जब मनस्य राजा भए तब तिनी 12 वर्षको थिए र तिनले यरुसलेममा 55 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ हेप्सिबा थियो। इजरायलीहरूका सामुन्नेबाट परमप्रभुले धपाउनुभएका जाति जातिहरूका घिनलाग्दा चालहरूमा हिँडेर तिनले परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे। तिनका पिता हिजकियाले सर्वनाश गरेका अग्ला अग्ला ठाउँहरू तिनले फेरि निर्माण गरे। इजरायलका राजा आहाबले गरे झै तिनले बालको निम्ति वेदीहरू बनाए, खडा गरे। असेराको एउटा खम्बा पनि बनाए। तिनले आकाशका सारा तारामण्डललाई घोप्टो परेर दण्डहरू, अघि मैले भने आकाशको तारामण्डलमा चाहिँ ताराहरू, जुन र सूर्यहरू पर्छ है। अनि यहाँनिर तारामण्डलको वेदीहरू बनाए। तिनले आफ्नै छोरालाई आगोमा होम गरे, टुनामुना गरे र जोखना हेरे र भूतप्रेत र पिशाचहरू खेलाए। तिनले परमप्रभुको दृष्टिमा साह्रै खराबी गरे र उहाँलाई साह्रै रिस उठाए। यहाँनिर राजा मनस्य, उसको बाउ होइन हिजकिया यति साह्रो परमेश्वरमा के थियो, फेथफुल थियो, विश्वासयोग्य थियो। तर राजा मनुष्यको विषयमा यहाँनिर हेऱ्यो भने ऊ चाहिँ के थियो, आफ्नो बाबुको चालमा हिँडेन। उसले चाहिँ दुष्टताको, इजरायलको राजा जसरी दुष्ट थियो, आहाब
त्यस्तै राजा चाहिँ दुष्ट भएर चाहिँ के भएको छ, उसले चाहिँ दुष्टतामा उसले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ राज्य गरेको छ है। उसले के गरेको छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ उसले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ उसले चाहिँ बालको वेदीहरू बनाएको छ। एउटा राजाले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ राज्य चलाउनु पर्थ्यो, परमप्रभुको होइन पुजारी र अगमवक्ताहरूको नजिक बस्नु पर्थ्यो। एउटा राजाले चाहिँ परमेश्वरको इच्छा खोज्नु पर्थ्यो होइन, ऊ चाहिँ परमप्रभुको भवनमा गएर के गर्नु पर्थ्यो, आराधना गर्नु पर्थ्यो। तर यो मान्छेले चाहिँ के गरेको छ, यो मनुष्य राजाले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ उसले चाहिँ बालको के गरेको छ, सेवा गरेको छ। तपाईँलाई थाहा छ बाल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ बाल भनेको चाहिँ दुष्ट होइन, दुष्टको भनौँ न, बालको चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभुहरूका प्रभु हो, दुष्टहरूको पनि सबैभन्दा शक्तिशाली को भन्दाखेरि चाहिँ बाल हो। बाल चाहिँ अरू सबै देवताहरूभन्दा, अरू सबै गडहरूभन्दा के हो भन्दाखेरि शक्तिशाली हो, परमेश्वर भन्दा होइन। तर दुष्टको जुन यो सहरमा यो मूर्ति पूजा गर्नेहरू मध्येमा बाल चाहिँ सबैभन्दा के हो, सबैभन्दाको असेराको होइन, तम्मुजको अनि यी सबै अरू जुन मूर्ति पूजा भगवानहरू छन् त्यो समयमा ती सबैभन्दा मुख्य देवता चाहिँ के थियो, बाल थियो। बाल चाहिँ मेसोपोटामियाबाट उनीहरूले के गर्थे, मेसोपोटामियामा उनीहरूले के गर्थे भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ बालको पूजा गर्थे, जो चाहिँ बेबिलोनियाको क्षेत्रहरूमा। तपाईँलाई म भन्न चाहन्छु अनि बाल चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ मूर्ति पूजाहरूको होइन पूजक, जो चाहिँ भनौँ न, जो चाहिँ अरू गडहरूभन्दा, अरू ईश्वरहरूभन्दा, अरू प्रभुहरूभन्दा चाहिँ के हो भन्दा बाल चाहिँ सबैभन्दा मुख्य हो। त्यो चाहिँ एकदमै हाई ऱ्याङ्किङको के हो भन्दाखेरि चाहिँ डिमोनिक स्पिरिट हो, त्यो चाहिँ लुसिफर हो, त्यो चाहिँ अन्धकारको शक्ति हो त्यो चाहिँ। अनि म तपाईँलाई बताउनु चाहिँ मानिसहरू किन चाहिँ मूर्ति पूजामा उनीहरू चाहिँ होमेर जान्थे भन्दा, किनभने त्यो मूर्ति पछाडिको इन्फ्लुएन्स गर्ने क्षमता, जो चाहिँ दुष्टको एउटा क्षमता मानिसहरू चाहिँ यति छिटो बहकिन्छ। यदि परमेश्वरको आवाज सुनेन, यदि परमेश्वरको इच्छालाई बुझेन भने अहिले पनि मानिसहरू मूर्तिलाई चाहिँ गएर डाइरेक्ट आराधना गर्दैन, तर शैतानले यति छिटो मान्छेलाई के गर्छ, बहकाइदिन्छ। परमेश्वरको कुरादेखि, परमेश्वरको वचनदेखि, परमेश्वरको व्यवस्थादेखि तपाईँलाई यति छिटो शैतानले बहकाइदिन्छ, तपाईँले थाहा पनि पाउनुहुन्न। किनभने त्यसको इन्फ्लुएन्स गर्ने क्षमता चाहिँ नि हाम्रो पाप स्वभावमा त्यसले सबैभन्दा छिटो तपाईँलाई इन्फ्लुएन्स गर्छ। तपाईँलाई थाहा पनि हुँदैन तपाईँ कति छिटो विद्रोह गरेर उत्रिनुहुन्छ, तपाईँ कति छिटो एङ्गरनेसमा तपाईँलाई फसाउँछ, कति छिटो तपाईँको चाहना, खराब इच्छा तपाईँभित्र भएको होइन, यदि तपाईँले आफ्नो हृदयलाई सफा राख्नु भएको छैन, मनलाई तपाईँले क्लिन गर्नुभएको छैन, प्रभुको वचनले, यीशु प्रभुको रगतले तपाईँले आफूलाई शुद्ध गर्नुभएको छैन भने, पवित्रतामा जिउन र धार्मिकतामा जिउन तपाईँले आफूलाई परमप्रभुमा समर्पण गर्नुभएको छैन भने शैतानले कति छिटो तपाईँलाई बहकाउँछ तपाईँलाई थाहा पनि छैन। अनि म तपाईँलाई बताउनुहोस् त्यसको चाहिँ के छ, इन्फ्लुएन्स गर्ने क्षमता के छ, इन्फ्लुएन्स गर्ने क्षमता चाहिँ शैतानले के गर्छ भने प्रयोग गर्छ। त्यसले के गर्छ, मानिसहरूलाई नै प्रयोग गर्छ, मानिसहरूकै जीवनबाट त्यसले के गर्छ, मानिसहरूलाई के गर्छ भने बहकाउँछ है। त्यस कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई यो कुराहरू बताउन चाहन्छु, बाल चाहिँ के हो भन्दाखेरि चाहिँ सबै ईश्वरहरूको चाहिँ प्रमुख हो, जो चाहिँ मूर्तिहरूको प्रमुख चाहिँ के हो भन्दा बाल हो। यस कारणले गर्दा म तपाईँलाई बताउन चाहन्छु। अनि जुन चाहिँ हामी असेरा देवीका मूर्तिहरू भन्छौँ, असेरा देवीका होइन खम्बाहरू भन्छौँ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि स्त्री गड हो। त्यो चाहिँ होइन, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ स्त्री देवता, स्त्री देवी, जो चाहिँ सिदोनीहरूले पुज्थ्यो। सिदोनीहरूको चाहिँ के थियो भने मुख्य देवता चाहिँ असेरा देवी थियो। उनीहरूले त्यहाँ सिदोन देशमा बाल पनि पुज्थे, उनीहरूले असेरा देवी पनि पुज्थे। तपाईँलाई थाहा छ त्यहाँनिर के भएको छ भन्दाखेरि चाहिँ कसरी होइन इजरायलको राज्यमा चाहिँ असेरा देवी र बालले जकडियो भन्दाखेरि चाहिँ, किन भन्दाखेरि चाहिँ दुष्ट राजा आहाबले के गरेको थियो, सिदोनको होइन राजाको छोरी के गरेको थियो, विवाह गरेको थियो, जसको नाम चाहिँ इजेबेल हो। अनि इजेबेल चाहिँ के थियो भन्दाखेरि चाहिँ राजाको छोरी, राजकुमारी होइन। अब झन् राजाले चाहिँ कति बढी बालको असेरा देवीको आराधना गर्छ होइन। अनि त्यो चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ, अनि उसले चाहिँ आहाबसँग विवाह गरेर आउँदाखेरि चाहिँ बालको अगमवक्ताहरू, असेरा देवीका अगमवक्ताहरू त्यसका मूर्तिहरूलाई लिएर आएको थियो।
जसले गर्दाखेरि चाहिँ आहाबले के गर्यो भन्दाखेरि चाहिँ बालको चाहिँ मन्दिरै बनायो। त्यहाँ चाहिँ बालको पुजारीहरू अगमवक्ताहरू त्यहाँ सेवा गर्दथे। अनि तपाईँले त्यहाँ म भन्न चाहन्छु अझै के गर्यो, असेरा देवीका होइन के गर्यो भन्दाखेरि चाहिँ त्यहाँनिर मूर्तिहरू ल्याए। मानिसहरू इजरायल देशमा मूर्ति पूजामा होल मानिसहरूलाई के गर्यो, इजरायल देशमा के गर्यो भन्दाखेरि चाहिँ उनीहरूले के गर्यो भन्दाखेरि चाहिँ मानिसहरूलाई के गर्यो, मूर्ति पूजातिर बहकाए। तपाईँलाई थाहा छ। त्यस कारणले गर्दा एलियाको जीवनलाई तपाईँले मैले हेऱ्यो भने त्यहाँ चाहिँ होल इजरायलमा दुष्टता बढेको कारणले गर्दा परमेश्वरले एलिया अगमवक्ताबाट के गर्नुभयो, वचन पठाउनु भयो। 3.5 वर्ष पानी परेन होइन। अनि एलिया अगमवक्ताले के गर्यो, 3.5 वर्ष पछाडि चाहिँ के भएको छ, कर्मेलको डाँडामा के भएको छ, त्यहाँनिर चाहिँ बालका अगमवक्ताहरू, असेरा देवीको अगमवक्ताहरू र साँचो अगमवक्ता एलियाको के भएछ, त्यहाँ भेट भएको छ। जसको कारणले गर्दाखेरि चाहिँ के भएको छ, त्यहाँनिर साँचो परमेश्वरतिर मानिसहरू फर्किएको छ, इजरायली जातिहरू। किनभने उनीहरूले बिर्सेका थिए कुन परमेश्वर चाहिँ साँचो हो। एलियाले पनि भनेको छ, आज तिमीले जान, जुन परमेश्वरले वेदीमा राखिएको होइन, वेदीमा राखेको भनौँ बलिदानलाई स्वर्गबाट चाहिँ आगो झारेर जवाफ दिनुहुन्छ, त्यो चाहिँ परमेश्वर साँचो हो। इजरायली जातिहरू कन्फ्युज भएको थियो, परमेश्वर यहोवा परमेश्वर साँचो हो कि, एलियाको परमेश्वर साँचो हो कि, हाम्रो राजाले होइन रानीले पूजा गरेको बाल र असेरा देवीका मूर्तिहरू, यो भएको डिमोन्सहरू, यो चाहिँ सत्य हो होइन। उनीहरूलाई चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उनीहरूले छुट्याउन सकेको थिएन। अनि त्यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि चाहिँ जब समय आयो नि, जब परमेश्वरले के गर्नु, एलियाको प्रार्थना सुन्नुभयो, स्वर्गबाट आगो झार्नुभयो, अनि होल इजरायल चाहिँ परमेश्वरतिर फर्केको छ होइन। यस कारणले गर्दा म तपाईँलाई बताउन चाहन्छु, सिदोन देशको सिदोनीहरूले पुज्ने चाहिँ किन असेरा देवी हो। अनि मैले तपाईँलाई अघि बताएँ नि, असेरा देवी मूर्ति चाहिँ केही होइन, तर मूर्ति पछाडिको जुन डिमोन्स छ नि, त्यसको त्यो शक्तिलाई चाहिँ चलाउनुको निम्ति त्यसको आराधना पर्थ्यो होइन। त्यो समयमा यति साह्रो तपाईँलाई थाहा छ नि, इजिबेल एउटा स्त्री थियो नि, एउटा स्त्री मात्रै थियो। एलिया के थियो, शक्तिशाली परमेश्वरको अगमवक्ता थियो। स्वर्गबाट त्यत्रो आगो झारेर बाल र असेरा देवीका अगमवक्ताहरूलाई होइन, बालको 450 असेरा देवीका 400 अगमवक्ताहरूलाई चाहिँ किन्द्रोन खोल्सामा लगेर चाहिँ सबलाई काट्दै मारेको थियो। एलियाको रथ अगाडि चाहिँ ऊ कुदेर गएको थियो, स्वर्गबाट पानी झरेको थियो। तर जब यो कुरा इजिबेलले सुन्यो नि, मेरो अगमवक्तालाई त्यसले मार्यो, पक्लास। अब चाहिँ त्यसलाई म के गर्छु, भोलिको दिन यही समय म त्यसलाई के गर्छु, त्यसलाई पनि मार्छु भन्दाखेरि एउटा इजिबेलले बोलेको शब्दमा चाहिँ नि तपाईँलाई थाहा छ एलिया चाहिँ के गरेको छ, डराएको छ। एलिया चाहिँ भागेको छ, मृत्युको लागि प्रार्थना गरेको छ। उसले भन्छ, प्रभु मलाई मृत्यु दिनुहोस्। तपाईँलाई थाहा छ यो ख्याल चान्चुने कुरा होइन। एलिया जस्तो अगमवक्ताले चाहिँ मृत्युको लागि प्रार्थना गर्नु, इजिबेल रानीमा को भोइसमा के त्यस्तो कुरा थियो जसले चाहिँ ऊ चाहिँ डराएर भाग्यो। तपाईँलाई थाहा छ इजिबेलसँग के थियो, असेरा र बालको के थियो भन्दाखेरि चाहिँ डिमोनिक फोर्सहरू थियो। त्यो डिमोनिक फोर्सले के गर्यो भन्दाखेरि चाहिँ उसको बोलीद्वारा के गर्यो भन्दा एलियाको जीवनमा काम गर्यो। यति साह्रो डरायो, यति साह्रो डरायो। तपाईँलाई थाहा छ एलियाले के गर्नु पर्थ्यो, 450 अगमवक्तालाई होइन काटेर राजासँगै राजदरबारमा गएर होइन इजिबेल रानीलाई चाहिँ गएर वारपार हुने गरी तरवारले हान्नु पर्थ्यो। तर उसले सकेन। त्यत्रो आगो झार्यो, 450 होइन र 400 अगमवक्ता यिनीहरूलाई मारेको थियो उसले। त्यत्रो रिभाइभल ल्यायो, जागृति ल्यायो, स्वर्गबाट आगो झार्यो। तर एउटा स्त्रीले भन्यो, भोलिको दिनमा त्यसलाई पनि म मेरो अगमवक्तालाई त्यसले मारेको छ, बदला लिन्छु भन्दाखेरि चाहिँ एलियाको जीवन यति साह्रो डर आयो। जेजेबेलको स्पिरिट भन्छ, अहिले हामी जुन कुरा भन्दैछौँ नि, जेजेबेलको स्पिरिट अहिले पनि जेजेबेलको स्पिरिटले काम गरिरहेको छ। जेजेबेल छैन, किनभने स्पिरिट त छ नि त अझै पनि त्यो रियलममा होइन, स्वर्गीय भनौँ न, यो खुला आकाशमा त त्यो शक्ति छ नि त अझै पनि जेजेबेलले के गर्छ, जब जेजेबेलले तपाईँलाई हिर्काउँछ, जेजेबेलले तपाईँलाई खेच्छ नि, तपाईँलाई मृत्युको लागि तपाईँलाई के गर्छ, आक्रमण गर्छ। त्यसले जेजेबेलको इन्फ्लुएन्स यति डरलाग्दो छ। आहाब जस्तो राजालाई चाहिँ इजिबेलले
हैन मूर्ति पूजातिर बहकायो, यति साह्रो इन्फ्लुएन्स गर्यो सारा इजरायल देशलाई, इजरायल जातिलाई के गर्यो भन्दाखेरि मूर्ति पूजातिर इन्फ्लुएन्स गर्यो त्यो एउटा स्त्रीको कारणले गर्दा। तर त्यो स्त्री मात्रै थिएन, त्यहाँ चाहिँ के थियो भन्दाखेरि चाहिँ बाल र के थियो असेराको के थियो त्यहाँनिर के थियो भन्दा त्यो चाहिँ इन्फ्लुएन्स गर्ने क्षमता थियो त्यहाँनिर। इजेबेल त पुरै डिमोन पोजेस थियो होइन, ऊ चाहिँ के थियो, ऊ चाहिँ के थियो असेरा र बालको पोजेस थियो। ऊ चाहिँ स्त्री थियो, डरलाग्दो थियो। उसले सारा इजरायल जातिलाई के गर्यो, व्यभिचार गर्न सिकायो, मूर्तिलाई चढाएको खानेकुरा खान सिकायो। त्यो इजेबेलले के गर्यो भन्दाखेरि चाहिँ व्यभिचार गर्न होइन, अगमवक्तालाई मार्न, मूर्तिलाई चढाएको कुरा खानेकुरा खान सिकायो इजेबेलले। अनि कसैले आज तपाईँ र मलाई मूर्तिलाई चढाएको कुरा होइन खाऊ भन्दाखेरि तपाईँहरूमा खाँदैनौँ, किन भन्दाखेरि चाहिँ तर इजेबेलले के कसरी सारा समुदायलाई बहकायो, किन भन्दाखेरि उसको इन्फ्लुएन्स गर्ने क्षमता जो चाहिँ डिमोनिक थियो। अनि आज पनि चर्चलाई चाहिँ जेजेबेलको स्पिरिटले के गर्छ, खेदाउँछ, अगमवक्ताहरूलाई बढी खेदाउँछ, अगमवक्ताहरूलाई होइन होसियारी हुनुहोस्। यदि अगमवक्ताहरू तपाईँ हुनुहुन्छ भने जेजेबेलले तपाईँलाई तपाईँको कमजोरीमा हान्छ। तपाईँले यदि पाप गर्ने ढोका तपाईँले खोल्नुभयो भने, यदि तपाईँ परमेश्वरको अनुग्रहबाट वचनको दायराभन्दा बाहिर तपाईँ जानुभयो भने जेजेबेलले तपाईँलाई हान्छ, यस्तो तरिकाले हान्छ, तपाईँलाई मेन्टली टर्चर दिन्छ, तपाईँलाई मेन्टली टर्चर। त्यो मेन्टली टर्चर चाहिँ तपाईँ राति सुत्नु पनि सक्नुहुन्न, उठ्नु पनि सक्नुहुन्न, खानु पनि सक्नुहुन्न, तपाईँको सबै कुरा लस गरिदिन्छ, आत्मिक एनर्जी लस गरिदिन्छ, तपाईँ मानिसको सामुन्ने बोल्न पनि सक्नुहुन्न हैन, परमेश्वरको वचन खडै हुन सक्नुहुन्न, प्रार्थना पनि गर्न सक्नुहुन्न। जेजेबेलले हानेपछि के गर्छ, यस्तो तरिकाले हान्छ। याद गर्नुहोस्। त्यसकारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु जेजेबेलको शक्तिले आज पनि मण्डलीहरूलाई डिस्ट्रोय गरिरहेको छ, होल मण्डलीहरूलाई डिस्ट्रोय गरिरहेको छ। आज मानिसहरूलाई आत्मिक मूर्ति पूजातिर लगिरहेको छ। त्यसकारणले प्रकाशको पुस्तकमा जेजेबेलको विषयमा बताएको छ होइन, जेजेबेलको उल्लेख गरिएको छ त्यहाँनिर। अनि जेजेबेलले चाहिँ के गर्छ भन्दाखेरि हामीलाई आत्मिक मूर्ति पूजातिर डोर्याउँछ। हामी मूर्तिलाई चढाएको भोजन खाँदैनौँ, तर त्यसले आत्मिक मूर्ति पूजातिर डोर्याउँछ। परमेश्वर उहाँको वचनदेखि हामीलाई अन्य कुराहरूतिर तानेर लान्छ। जेजेबेलको इन्फ्लुएन्सले तपाईँलाई कामुकताको कुराहरूले हान्छ, व्यभिचारको कुराहरूले हान्छ, तपाईँलाई चाहिँ लोभको कुराहरूले हान्छ। व्यभिचार, लोभ, कामुकता होइन, अर्को कुरा अशुद्धता, खराब इच्छा, यो चाहिँ के हो, मूर्ति पूजा हो। हामीलाई के भन्छ, कलसीको पुस्तक 3 अध्यायको 5 पदले भन्छ व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, अर्को लोभ, यो 5वटा चाहिँ मूर्ति पूजा हो। आज मण्डलीहरूलाई, होल पास्टर्सहरूलाई, लिडर्सहरूलाई कानेर हान्दैछ यो ठाउँहरूमा हान्छ त्यसले। यो चाहिँ के हो, मूर्ति पूजा। हामी लिटरली मूर्तिलाई आराधना गर्दैनौँ, तर कतिजना हामीले ड्रिम्समा, भिजन्समा कतिजनाले टीका लगाएको देख्छौँ, कतिजनाले मूर्तिलाई आराधना गर्दै गरेको देख्छौँ, कतिजनाले चाहिँ होइन किन त्यस्तो देख्छौँ, कतिजनाले मूर्तिको फोटो बोकेको देख्छु होइन, म प्राय देख्छु, कतिजनाको जीवनमा देखेको छु मैले। मलाई यो चाहिँ के हो, जेजेबेलको आक्रमण हो। जेजेबेलको स्पिरिटले त्यहाँ काम गर्दैछ। अनि म तपाईँलाई यो कुरा बताउन चाहन्छु, जेजेबेलले के गर्छ भने आत्मिक मूर्ति पूजातिर लैजान्छ। मानिसलाई के गर्छ भन्दाखेरि चाहिँ जब मानिसहरूको जीवनमा के हुन्छ भन्दाखेरि कामुकता होइन, त्यो यस्तो के हो भन्दाखेरि चाहिँ डरलाग्दो कुरा हो। हामीले हाम्रो जीवनलाई के गर्नुपर्छ, क्रुसमा टाङ्नुपर्छ। किन भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ, हामीलाई चाहिँ आत्मा संयमको आत्मा दिनुभएको छ होइन, प्रेम, शक्ति र आत्मा संयमको आत्मा दिनुभएको छ। तर मानिस आत्मा संयमको अभावले मानिसहरू के भएको छ, व्यभिचारतिर, खराब कुरातिर ढल्किएको छ। व्यभिचार चाहिँ मूर्ति पूजा हो होइन, मूर्ति पूजा हो त्यो। किन भन्दाखेरि चाहिँ आजको दिनमा तपाईँले मैले यो कुरा बुझ्नुपर्छ, लोभ मूर्ति पूजा हो होइन। किन भन्दाखेरि चाहिँ लोभ चाहिँ एउटा यस्तो कुरा हो जो चाहिँ चिहानसँग तुलना गरेको छ। चिहानले कहिले पनि पुग्यो भन्दैन। अनि लोभ चाहिँ के हो भन्दाखेरि चाहिँ सुक्खा जमिन जस्तोसँग तुलना गरिएको छ। जति पानी हाल्नुहोस् सोसेर जान्छ, पुग्यो कहिले भन्दैन। अनि लोभ भनेको चाहिँ के हो भन्दाखेरि लोभले पनि कहिले पुग्यो भन्दैन है। यसकारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, तपाईँसँग धन सम्पत्ति हुनु एउटा कुरा हो, तर लोभी हुनु चाहिँ अर्को कुरा हो होइन। सबै धन सम्पत्ति कमाउने मान्छे, धेरै पैसा कमाउने मान्छे लोभी हुन्छ भन्नु खोजेको होइन होइन। कोही चाहिँ गरिब मान्छे पनि लोभी हुन्छ।
धनी मात्रै लोभी हुँदैन होइन। तर लोभ चाहिँ के हो भन्दाखेरि चाहिँ मूर्ति पूजा हो त्यो चाहिँ। किन भन्दाखेरि त्यसले चाहिँ के गर्छ, हाम्रो पवित्र आत्माको मन्दिरमा के गर्छ, मूर्तिको आसनहरू खडा गर्छ त्यसले। लोभ चाहिँ के हो, अघि भने होइन, त्यहाँ चाहिँ मानिसहरूले के गरे, परमप्रभुको मन्दिरमा चाहिँ के गरे, बालको देवताहरू खडा गर्ने, असेरा देवीको भनौँ न खम्बाहरू खडा गरे। तर आजको दिनमा हाम्रो हृदय, हाम्रो आत्मा, हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो र हाम्रो हृदयमा चाहिँ नि यस्तो प्रकारको इच्छाहरू छ भने पवित्र आत्माको मन्दिरलाई हामीले के गर्दैछौँ, मैला गर्दैछौँ। जो सुलेमानको मन्दिरमा हामी भन्छौँ म त मरिगयो पनि त्यो समयमा, म त मरिगयो पनि त्यो परमप्रभुको मन्दिरमा चाहिँ त्यस्तो घृणित कुरा ल्याउँदिनँ, हो ल्याउँदिनँ भन्छु होला। हामीलाई प्रश्न आउँछ होला, कसरी ल्यायो यिनीहरूले, कसरी गरे, कति भ्रष्ट राजाहरू भन्छ होला। तर आज त्यो मन्दिर छैन, त्यो मन्दिर चाहिँ यहाँ स्थापित भएको छ। तपाईँको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। यहाँ चाहिँ के छ, यहाँ भित्र चाहिँ, यहाँ भित्र के छ, मूर्तिहरू छ भने आजको दिनमा म तपाईँलाई बताउन चाहन्छु, पवित्र आत्माको मन्दिरमा चाहिँ मूर्तिहरूले यदि भरिएको छ भने के हुन्छ भने हामी चाहिँ मूर्ति पूजकहरू हौँ होइन। यस कारणले गर्दा मण्डली हामी होसियारी बस्नुपर्छ। जेजेबेलको स्पिरिटले यति साह्रो इन्फ्लुएन्स गर्दैछ, सारा संसारलाई अहिले यति साह्रो इन्फ्लुएन्स गर्दैछ। अहिले व्यभिचार चाहिँ एउटा सामान्य र नर्मल कुरा भएको छ अहिले होइन, नर्मल भएको छ। किनभने जब मानिसहरू बेलासितामा हिँडिरहेको छन्, सबै कुराहरू भइरहेको छ, अहिले व्यभिचार चाहिँ मानिसहरूको निम्ति चाहिँ नर्मल कुरा हो, इजी कुरा हो होइन। किनभने मान्छेले जे कुरा देख्दा देख्दा सुन्दा मान्छेहरूलाई के लाग्छ भने त्यो चाहिँ नर्मल जस्तो लाग्छ। अनि कतिवटा चर्चहरूले चाहिँ होइन, अमेरिकाको चर्चहरूले अब फेरि सुरु गर्छ होला गे म्यारेजहरू, लेस्बियनहरू होइन। अब यो चाहिँ सामान्य नर्मल कुरा हो, तर परमेश्वरको अगाडि चाहिँ घृणित मूर्ति पूजा हो, घृणित कुरा हो, यो चाहिँ डरलाग्दो कुरा हो यो होइन। यस कारणले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई यो कुराहरू बताउनुहुन्छ कि आजको दिनमा हामीले यो कुरालाई बुझ्नुपर्छ। अनि यहाँनिर मनुष्यको जीवनमा हेऱ्यौँ भने मनुष्यले यहाँनिर के गरेको छ भन्दा परमप्रभुको निम्ति होइन, तर उसले आकाशको तारामण्डलहरूको लागि उसले के गरेको छ, वेदी बनाएको छ। अनि उसले के गरेको छ भन्दाखेरि चाहिँ मनुष्य राजाले के गरेको छ भन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ आफ्नै छोरालाई पनि के गरेको छ, बलिदान चढाएको छ। यति साह्रो दुष्ट राजा थियो। तपाईँलाई थाहा छ यो मान्छे बलिदान गर्ने चाहिँ कसले भन्दाखेरि चाहिँ मोलोख भन्ने देवतालाई चाहिँ उनीहरूले के गर्थे, बलिदान गर्थे। मोलोख भनेको तपाईँलाई थाहा छ, तपाईँले चित्रहरू देख्नुहुन्छ होला, गोरुको टाउको भएको होइन, यति घाँटी चाहिँ गोरुको टाउको, अनि यता पुरै जिउ चाहिँ के हो, मान्छे भएको, यसरी बसेको तपाईँले पिक्चरहरू देख्नुहुन्छ सायद कतै कतै फिल्मतिर कतैतिर। त्यो चाहिँ मोलोख हो देवता। तपाईँलाई म बताउन चाहन्छु यो देवता चाहिँ कुन जातिले पुज्थ्यो भन्दाखेरि चाहिँ यहाँनिर बताएको छ, तपाईँले लेख्न सक्नुहुन्छ भने लेख्नुहोस्। पहिलो राजा 11को 7 पदमा हेऱ्यो भने त्यहाँनिर मोलोख देवताको विषयमा बताइएको छ। 11को 7 म यसरी पढ्न चाहन्छु। सोलोमनले मोआबको घृणित देवता कमोस र अम्मोनीहरूको घिनलाग्दो देवता मोलोखको निम्ति यरुसलेमका पूर्वपट्टिको एउटा डाँडामा पूजा गर्ने अग्लो थान बना। यहाँनिर मनुष्य मात्रै घृणित थिएन, सोलेमान राजा पनि घृणित थियो, जसले चाहिँ स्वर्गको परमेश्वरको निम्ति पवित्र मन्दिर बनाएको थियो, यहोवा परमेश्वरको मन्दिर बनाएको थियो। उसले चाहिँ परमेश्वरको महिमा आउँदै गरेको देखेको थियो। त्यो मन्दिरमा बादलले ढाकेको थियो, परमप्रभुको मन्दिरको होइन महिमा देखेको थियो। तर अन्तिममा मर्ने बेलामा उसको श्रीमतीहरूले उसको हृदय चाहिँ के गर्यो, मूर्तितिर फर्काइदियो, परमेश्वरभन्दा अन्य कुरातिर फर्काइदियो श्रीमतीहरूले होइन। सोलेमानको 300 जना श्रीमती, 700 जना चाहिँ के हो, उपपत्नीहरू, 1000 जना श्रीमती होइन। जसको सुलेमानको चाहिँ के भयो भने उसको श्रीमतीहरूले अन्तिममा मर्ने बेलामा के गरिदियो, सबै त मूर्ति पूजक थियो। सुलेमान राजाको 1000वटा श्रीमतीमा त होइन सबै बालको पुज्ने, असेरा पुज्ने होइन, मोलोक पुज्ने, तम्मुज पुज्ने, बाल पुज्नेहरू नै उसले बिहा गरेको थियो, किनभने उनीहरू नै राम्री थियो होइन। अनि म तपाईँलाई आजको दिनमा बताउन चाहन्छु सुलेमान राजाले पनि के गरेको छ भन्दाखेरि उसको रानीहरूको लागि के रहेछ, मोलोक देवताको मन्दिरहरू बनाइदिएको छ। अनि अर्को चाहिँ कमोस देवताको होइन मूर्तिहरू बनाइदिएको छ। तपाईँलाई म बताउन चाहन्छु सोलोमानले मोआबको घृणित देवता, मोआब भनेको
मोआबी र अम्मोनी भनेको चाहिँ को भन्दाखेरि चाहिँ लोतको दुईजना छोरीहरूबाट जन्मिएका जातिहरू। मोआबी र अम्मोनीहरू चाहिँ कहाँ थिए? कनान देशभित्रै थिए उनीहरू। अनि यहाँनिर परमेश्वरको वचनले के कुरा बताउँछ भने, अनि यहाँनिर चाहिँ सोलोमनले भन्छ मोआबको घृणित देवता कमोस, मोआबीहरूले पुज्ने चाहिँ कमोस भन्ने देवता पुज्थे। अनि कमोसलाई पनि के गर्थे भने उनीहरूले मान्छे के गर्थे? सेक्रिफाइस गर्थे, अरूको होइन आफ्नै छोरा बलिदान गर्थे। कस्तो घृणित काम भयो थियो यहाँनिर होइन। अनि अर्को चाहिँ के छ? अम्मोनीहरूको घिनलाग्दो देवता जो चाहिँ मलोखको निम्ति उसले के गरे भन्दाखेरि चाहिँ पूर्वपट्टि यरुशलेमको पूर्वपट्टि एउटा डाँडामा पूजा गर्ने अग्लो थान बनाए। सोलेमन राजाले पनि मूर्ति पूजा गरेर मरेको छ। सोलेमन राजा जस्तो होइन भनौँ न प्रख्यात ख्याति पाएको राजा के भएको छ? अन्तिममा मूर्ति पूजक भएर मर्नु परेको छ। कसरी सुलेमान जस्तो राजा मर्यो? कसरी सुलेमान जस्तो राजाले मूर्ति पूजा गर्न सक्यो भन्नुहोस् त? उसको श्रीमतीहरूसँग जुन प्रकारको इन्फ्लुएन्स थियो नि, जुन प्रकारको बहकाउने क्षमता थियो, सैतानिक डिमोनिक क्षमताहरू थियो, त्यो चाहिँ त्यो त्यसले के गर्यो भन्दाखेरि चाहिँ मानिसहरूलाई के गर्यो भन्दाखेरि क्याप्चर गर्यो। सोलेमन राजाको हृदयलाई फर्काइदियो परमेश्वरबाट। सोलेमन राजाले त सुरुमा त होइन निम्तो दियो होला होइन, आज मेरो मलोखको निम्ति के छ? बलिदान चढाउन जानु परेछ, राजा आउनुहोस् है मेरो होइन, मेरो के गर्नु, मेरो कार्यक्रममा। सुलेमान म त परमप्रभुको मन्दिरमा जाने मान्छे हो, म त मूर्ति पूजा गर्दिनँ। पर्सिपल्ट अर्कोले होइन, निकर्सीपल्ट अर्कोले, कसैले बालको, कसैले असेरा देवीको, कसैले के को कतिवटा रानीहरू थियो, सबैले के थियो? थानमा गएर पूजा गर्थ्यो। अनि सायद निम्तो दिँदा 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 राजा के भयो? बहकेर गयो। होइन उपस्थित मात्रै हुन्छु भन्यो होला सुरुमा त। तिमी पूजा गर मोलोखको। तपाईँलाई थाहा छ मोलोखले चाहिँ के माग्छ? गोरुको टाउको भएको जुन चाहिँ देवता छ नि, त्यसले चाहिँ मान्छेको ह्युमन सेक्रिफाइस माग्छ। यति दुष्ट राजा थिए कि मनुष्यले के गर्यो भन्दाखेरि चाहिँ आफ्नो छोराको बलिदान दिए। तपाईँलाई थाहा छ बेन हिन्नोमको बेसी भन्छ, यरुशलेमको दक्षिणपट्टिको एउटा सानो भाग छ यरुशलेमभित्र। बेन हिन्नोमको बेसीमा चाहिँ यति साह्रो त्यहाँ चाहिँ के थियो भने मलोख देवताको निम्ति के थियो? मन्दिर बनाएको थियो त्यहाँनिर यर्मियाको समयमा। अनि मानिसहरूले त्यहाँनिर चाहिँ नि हत्याको बेसी, त्यहाँ चाहिँ निर्दोषहरूको रगत बगाइएको थियो मलोख देवताको निम्ति परमप्रभुको मन्दिरको छेउमा। कस्तो अचम्मको कुरा है, डरलाग्दो कुरा कि मानिसहरूले के गरे? मान्छेलाई सेक्रिफाइस गर्न थाले, मान्छेलाई बलिदान दिनु थाले मलोख देवताको लागि, शक्ति प्राप्त गर्नको निम्ति, शत्रुहरूमाथि विजय प्राप्त गर्नको निम्ति, वेल्थ धन सम्पत्ति कमाउनको निम्ति होइन, शत्रुहरूमाथि विजय बन्नको निम्ति उनीहरूले त्यो प्रकारको कुराहरू गर्थे। हेर्नुहोस् कति अचम्मको कुरा छ है। मोआबी र अम्मोनीहरूको देवता उनीहरूले पुज्न सुरु गरे, जुन चाहिँ परमेश्वरले प्रतिज्ञाको देशमा पस्नुभन्दा अगाडि मोसाले भनेको थियो कि तिमीले जुन देशमा पसौला तिमीले मूर्ति पूजा गरेर तिमीले आफूलाई अशुद्ध नगर्नु, तिमीले आफूलाई बेस्यासम्म नबनाउनु, परमेश्वरले भन्नुभएको थियो। त्यो धरतीलाई अपवित्र नगर्नु, मानिसहरूको मूर्ति पूजाले गर्दा, त्यहाँ चाहिँ मानिसहरूको बलिदानले गर्दाखेरि त्यहाँनिर चाहिँ धरती अपवित्र भएको थियो, इजरायल देश अपवित्र भएको थियो। किनभने त्यो चाहिँ परमेश्वरले चुन्नुभएको पवित्र भूमि थियो, त्यहाँ निर्दोषहरूको रगत बगाइदिएको थियो। त्यहाँनिर परमेश्वरलाई आराधना गर्न छोडेका थिए मानिसहरूले, तर मानिसहरू चाहिँ के कहाँ मूर्ति पूजातिर बहकेर गएका थिए है। त्यस कारणले गर्दाखेरि के भएको छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ परमेश्वरले डरलाग्दो कुराहरू त्यहाँनिर चाहिँ आउन दिनुभयो है। त्यस कारणले गर्दा म तपाईँलाई अझै कुराहरू बताउन चाहन्छु। अघि मैले तपाईँलाई बताएँ होइन, बाल चाहिँ बेबिलोनियनको देवता हो भने होइन, अर्को कुरा चाहिँ असेराको देवता चाहिँ के हो? सिदोनीहरूको, जो चाहिँ सिदोन राष्ट्र सिदोनीहरूको के थियो भन्दाखेरि चाहिँ प्रमुख देवता असेरा देवी हो भने, अर्को कुरा चाहिँ मलोख चाहिँ अम्मोनीहरूले पुज्थे भने, अर्को कुरा चाहिँ कमोस चाहिँ कसले पुज्थे भन्दाखेरि चाहिँ मोआबीहरूले पुज्थे। अनि उनीहरूले के गर्थे? तारामण्डल सूर्य देवताहरूलाई पनि पुज्थे, तारामण्डल आकाश सूर्य चन्द्रमाला पनि पुज्थे होइन। अर्को कुरा चाहिँ के पनि पुज्थे भन्दाखेरि तम्मुज देवताको लागि उनीहरूले के गर्थे? पुज्थे। यो चाहिँ प्रमुख देवताहरूमध्ये अरू उल्लेख नगरेका सानो सानो देवताहरू कति थिए त्यो समयमा
हेर्नुहोस् त, राजा, शक्तिशाली राजाहरू पनि मूर्ति पूजातिर गएका छन्। अनि आजको दिनमा चाहिँ नि अझ हामी ख्रिस्टका मण्डलीहरू चाहिँ हामी लिटरली हामी मूर्तिलाई पुज्दैनौँ, आराधना गर्दैनौँ। तर कतिवटा कुराहरू हाम्रो हृदयभित्र इन्फ्लुएन्स भइरहेको हुन्छ हाम्रो जीवनमा। दुष्टले हामीलाई अशुद्ध कुराहरू ल्याइरहेको हुन्छ होइन। हाम्रो जीवनमा अधर्महरू, अधार्मिकताको कुराहरू ल्याइरहेको हुन्छ हाम्रो जीवनमा। हाम्रो शरीरमा धेरैचोटि हामी चाहिँ शरीरमै जिउन चाहन्छौँ। परमेश्वरले भन्नु, शरीरमा जिउँछौ भने तिमी मर्छौ। तर हामी पृथ्वीमा छौँ, शरीरमा छौँ, तर हामी शरीर अनुसार जिउँदैनौँ, आत्मा अनुसार जिउँछौँ, परमेश्वरको आराधना गर्छौँ। हाम्रो शरीरको अङ्गहरूलाई धार्मिकताको होइन साधनको रूपमा के गर्छौँ, परमप्रभुमा समर्पण गर्छौँ। हाम्रो अङ्गहरू चाहिँ धार्मिकताको साधनहरू हुन् होइन। धार्मिकताको के हो भन्दाखेरि साधनहरू हुन्। हाम्रो अङ्गहरू, शरीरका अङ्गहरूले चाहिँ अधर्मको कुराहरूतिर जिउँदैन अब। अनि आजको दिनमा नि धेरैचोटि हाम्रो जीवनमा प्रभु हाम्रो जीवनमा काम भएको छैन। प्रभु किन हामीलाई तपाईँलाई थाहा छ, साँचो रीतिले आज मण्डलीले परमेश्वरलाई खोज्न सकिरहेको छैन। धेरै व्यस्तताको कुराहरू, धेरै प्रकारका कुराहरूमा, धेरै प्रकारका हृदयमा अलरेडी धेरै प्रकारले होइन स्थान ओगटेको कारणले गर्दा परमेश्वरलाई खोज्न सकेको छैन। अनि मण्डलीहरूले आजको दिनमा हाम्रो जीवनमा चाहिँ नि मूर्ति पूजा, आत्मिक मूर्ति पूजाहरूलाई हामीले हटाउनुपर्छ। अहिले त हामीले हेऱ्यौँ भने होइन इन्डियन आइडल, नेपाल आइडल भन्छौँ नि, के हो आइडल भनेको? आइडल भनेको मूर्ति हो, प्रतिमा हो। अहिले त फेमस छ, तिमीले कसलाई आइडल बनाएको छौ? फल्ना सेलिब्रिटीलाई, फल्ना कुरालाई आइडल बनाएको छ। मेरो आइडल हो नि परमेश्वरभन्दा आइडल, त्यो चाहिँ मूर्ति नै हो हाम्रो निम्ति। अनि आजको दिनमा नि हाम्रो हृदयमा धेरै कुराहरू हुन्छ, धेरै अन्य कुराहरूले हाम्रो हृदयलाई बहकाइरहेको हुन्छ होइन। त्यस कारणले गर्दाखेरि आजको दिनमा तपाईँलाई बताउन चाहन्छु म, आजको दिनमा यी मूर्ति पूजाहरूदेखि हामी होसियारी बस्नुपर्छ। आत्मिक मूर्ति पूजाहरू हाम्रो जीवनमा धेरैचोटि भइरहेको हुन्छ। यस कारणले गर्दा परमेश्वरले यी दिनहरूमा चाहिँ मन्दिरलाई सफा गर्दै हुनुहुन्छ। जब प्रभु येशू मन्दिरमा आउनुभयो, मन्दिरमा आउँदाखेरि चाहिँ उहाँले के गर्नुभयो, त्यो चाडको समय आउँदै थियो। इजरायली जातिहरू, धर्मगुरुहरू करप्टेड थिए। मानिसहरू के थियो भने परमप्रभुको मन्दिरमा बलिदान चढाउन टाढो टाढोबाट यात्रा गरेर आउँथे। अनि जब चाडको समयमा उनीहरूले ल्याएका भेडाहरू होइन त्यहाँनिर बलिदान चढाइदिन थियो, जतिसुकै राम्रो भेडा ल्याओस् बलिदान चढाइदिन थियो। अनि उनीहरूले चाहिँ ती पुजारीहरूबाट किन्नु पर्थ्यो चर्को मूल्यमा। अनि त्यो मूल्यमा किनेर पुजारीहरूले के गर्थे, पुजारीहरूले चाहिँ त्यो मूल्य चर्कोमा बेचेर त्यो चाहिँ चढाइदिन्थे। अझै मलाकीको समयमा त के भयो भन्दाखेरि चाहिँ मलाकीको समयमा चाहिँ अन्धा भेडा पनि चढाइदियो। जब परमेश्वरले भन्नुहुन्थ्यो निष्कुट भेडा हुनुपर्छ भने थियो, पुजारीले अन्धा पनि चढाइदियो, लङ्गडा पनि चढाइदियो, बलिदान सेक्रिफाइस गरिदियो परमेश्वरको होइन। बलिदान चढाउँदाखेरि उनीहरूले के गर्यो भनेदेखि होसियारी साथ चढाउनु पर्ने। उनीहरूले परमेश्वरको सेवालाई, प्रभुलाई चाहिँ उनीहरूले हलुका रूपमा ल्याए। परमेश्वरमा जिउनु पर्ने चाहिँ हलुका रूपमा जब हामी सम्झिन्छौँ तब हाम्रो हातबाट केही कुराहरू खुस्किँदै जाँदैछ भनेर सम्झिनुपर्छ। जब हामी चाहिँ होसियारीको जीवन अनि जब हामी चाहिँ भारी जीवन हामीले जिउनुपर्छ, जब हामी मान्छे क्रिस्चियनहरू हलुका हुन्छ, ल्याङफ्याङै जीवन हुन्छ, तब सबै कुराहरू हामी गुम्दै जान्छौँ। अनि परमेश्वरलाई मुखले मात्रै हामी प्रभु प्रभु भन्छौँ, आराधना गर्छौँ, तर लाइफस्टाइल हाम्रो जीवन धार्मिकतामा हुँदैन, प्रभुको वचनमा हुँदैन। अनि प्रभुले चाहिँ आज भनौँ न शक्तिशाली उहाँको जातिहरू, शक्तिशाली मण्डलीहरू तयारी गर्न चाहनुहुन्छ। यस कारणले गर्दा परमेश्वरले चाहिँ मन्दिरलाई सफा गर्दै हुनुहुन्छ। जब प्रभु येशू मन्दिरमा आउनुभयो त्यहाँनिर चाहिँ पैसा साट्नेहरूको टेबलहरू पल्टाइदिनु भयो होइन। त्यहाँनिर चाहिँ परेवा बेच्नेहरूको, पैसा साट्नेहरूको त्यहाँ चाहिँ टेबलहरू पल्टाइदिनु भयो। परमेश्वरले चाहिँ उनीहरूको सेवकाई चाहिँ के थियो, मन्दिरमा सेवकाई थियो, तर मन्दिरमा उनीहरूले के गरेको थियो, बिजनेस व्यापार थापिरहेको थियो। अनि येशूले भन्नुभयो मेरो पिताको घर चाहिँ प्रार्थनाको घर हुनुपर्नेमा तिमीहरूले चाहिँ डाकुहरूको ओढार बनाएको छौ होइन, डाकुहरूको ओढार बनाएको छ। परमेश्वरको मन्दिर कस्तो थियो? परमेश्वरको मन्दिर परमप्रभुको प्रार्थनाको घर, आराधनाको घर, जाति जातिले आशिष पाउने ठाउँ,
मानिसको बलिदान चाहिँ हैन ग्रहण गर्ने ठाउँ, प्रभुलाई आराधना गर्ने ठाउँ चाहिँ के भएको थियो? उनीहरूले के गरेको थियो भन्दाखेरि चाहिँ व्यापारको घर बनाएको थियो। परमेश्वरको मन्दिरलाई के गरेको थियो? व्यापार गर्ने घर बनाएको थियो। आज हामीले यहाँबाट बुझ्नुपर्छ, सेवाकाईलाई बिजनेस बनाउनेहरू, सेवाकाईलाई व्यापार गर्नेहरू, यहुदा इस्करियोतीहरू यीशुलाई 40-30 सिक्कामा बेच्नेहरू हैन, परमेश्वरले तिनीहरूलाई प्रभुले के गर्नुहुन्छ? प्रभुले मौका चाहिँ दिनुहुन्छ एकचोटि। यदि मौका दिँदा सुध्रेन भने परमेश्वरले तिनीहरूको टेबलहरू पल्टाइदिनुहुन्छ। किन भन्दाखेरि परमेश्वर चाहिँ के गर्नुहुन्छ? यी दिनहरूमा रिफर्मेसन गरिराख्नु भएको छ, आफ्नो मण्डलीलाई रेस्टोरेसनमा ल्याउँदै हुनुहुन्छ, प्रभुको महिमा ल्याउँदै हुनुहुन्छ। यी दिनहरूमा यो 2020 एउटा महामारीको चपेटाबाट भएर गयो। यो ठाउँमा यो बेलामा पनि यो 1 वर्ष पनि मण्डलीले साँचो रीतिले पश्चाताप गरेन भने अब चाहिँ कस्तो चाहिँ दिनमा पश्चाताप गर्छ होला? के हामीले स्वर्गबाट 40-40 केजीको असिना कहिले झर्छ र टाउकोमा लाग्छ भनेर हैन, छिमेकीको टाउको फुटेपछि मात्रै पश्चाताप गर्ने हो हामी मण्डलीले? भुइँचालो गएर चाहिँ ध्वस्त संसार हुन आँट्दा मात्रै पश्चाताप गर्ने हो, रुँदै कराउँदै? परमेश्वरले यी दिनहरू चाहिँ पश्चातापको वर्ष दिइराख्नु भएको छ, हृदयबाट फर्किने वर्ष दिइराख्नु भएको छ। आज हाम्रो हृदय हलुका हुँदैन, हाम्रो मन, हाम्रो विचारहरू हलुका गर्नु हुँदैन, प्रभुको सेवा हलुका हुँदैन। अनि उहाँ चाहिँ काबोद, त्यो ग्लोरी, त्यो चाहिँ देख्न सकिने महिमा, छाम्न सक्ने महिमा, त्यो ग्लोरी परमेश्वरले मण्डलीमा ल्याउन चाहनुहुन्छ। क्लाबोद ग्लोरी, सकाइना ग्लोरी प्रभुले ल्याउन चाहनुहुन्छ। तपाईँ र म जस्तो, हाम्रो जस्तो यदि प्रभुमा हामी ठिक तरिकाले जिएनौँ भने आज हामीले त्यो परमेश्वरको ग्लोरी, त्यो महिमालाई देख्न सक्दैनौँ। अनि मण्डली आजको दिनमा मन्दिरमा त्यो मण्डली, त्यो महिमा परमेश्वरले फर्काउन चाहनुहुन्छ। तर पहिलो कुरा चाहिँ मन्दिरभित्र भएको मूर्ति पूजाहरूलाई प्रभुले साफ गर्न चाहनुहुन्छ, सफा गर्न चाहनुहुन्छ। मान्छे केही पनि होइन। अनि धेरै प्रकारको मूर्तिहरू छ आज हाम्रो जीवनमा। सफलता पनि हाम्रो निम्ति मूर्ति हुनसक्छ, आफैमा भरोसा राख्नु पनि एउटा मूर्ति हुनसक्छ, आफ्नो क्षमतामा भरोसा गर्नु पनि एउटा मूर्ति हुनसक्छ, तपाईँको नलेज, ज्ञान पनि के हुनसक्छ? मूर्ति हुनसक्छ। किन भन्दाखेरि चाहिँ मूर्ति चाहिँ नि स्वरूप हुँदैन, तर हामी भित्रको मूर्ति चाहिँ परमेश्वरले देख्नुहुन्छ। अनि कति हामी परमेश्वरमा भरोसा गर्छौँ तपाईँलाई म बताउन चाहन्छु। धेरै इन्टेलिजेन्ट मानिसहरूले परमेश्वरमा भरोसा गर्दैन है, याद गर्नुहोस्। धेरै पढेको मान्छेहरूले परमेश्वरमा भरोसा राख्न निकै गाह्रो हुन्छ। जबसम्म परमेश्वर इन्काउन्टर हुँदैन तबसम्म उनीहरूले परमेश्वरलाई विश्वास गर्दैन। किनभने उनीहरूको दिमाग बढी ठुलो हुन्छ होइन, दिमाग ठुलो हुन्छ। मण्डली आजको दिनमा तपाईँलाई बताउन चाहन्छु, आज इन्टेलेक्चुअल कुराहरू अनि हाम्रो जीवनमा के हुन्छ? वर्ल्डली नलेजहरू छ नि, हाम्रो सेकुलर नलेजहरू नहुनु होइन, राम्रो हुनुपर्छ। तर यदि त्यो चाहिँ मूर्ति भयो भने चाहिँ के हुन्छ? हामीलाई चाहिँ के हुन्छ? त्यो चाहिँ समस्या हुन्छ होइन। त्यस कारणले गर्दाखेरि बाइबलले बताएको छ नि, दानियलको पुस्तकमा के लेखेको छ भने अन्त्यमा चाहिँ मानिसहरूको नलेज, ज्ञान चाहिँ बढेर जानेछ। त्यस कारणले गर्दाखेरि नि ज्ञान चाहिँ अहिले हामी संसारमा भएका सबै ज्ञानहरू, नलेजहरू हामी के गर्छौँ? एकैछिनमा हामी थाहा पाउन सक्छौँ, नलेजहरू थाहा पाउन सक्छौँ। किनभने पहिले चाहिँ त्यस्तो थिएन होइन, इन्टरनेटको समय थिएन। अहिले चाहिँ के हुन्छ? हामीलाई नयाँ नयाँ कुराहरू, नलेजहरू थाहा पाउन सक्छौँ। किन भन्दाखेरि चाहिँ नलेज चाहिँ एउटा भनौँ न एउटा शक्तिशाली कुरा हो। तर एउटा नलेज चाहिँ के हुन्छ? धेरै चाहिँ प्रभुभन्दा नलेज बढी भयो भने चाहिँ मूर्ति पूजा हुन्छ। त्यो चाहिँ किनभने अटोमेटिकली ज्ञानमा भरोसा राख्ने मानिसहरू, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको आत्मामा हामी भरोसा राख्नुपर्छ। पाउल महाज्ञानी होइन, फरिसीहरूको फरिसी, सबै व्यवस्थाको कुराहरू जान्दथ्यो। तर उसले भन्यो म यीशुको निम्ति चाहिँ नि त्यसलाई चाहिँ फोहोर मैला कसिङ्गर सरह गन्दछु। प्रभुको आत्मा, परमेश्वरको इच्छाको निम्ति, सुसमाचारको निम्ति चाहिँ नि उसले त्यो कुरालाई चाहिँ छोडिदियो। ती जानेका कुराहरू, नलेजहरू चाहिँ उसको लागि केही कामको भएन। जब उसले प्रभुको दर्शन देख्यो, प्रभुसँगको इन्काउन्टर भयो। प्रिय मण्डली, आजको दिनमा नि सदुकी फारिसीहरूले, शास्त्रीहरूले त्यो समयमा किन यीशुलाई चिन्न सकेन भन्दाखेरि, किन भन्दाखेरि बढी के भयो? उनीहरूको जीवनमा इन्फर्मेसन बढी भयो। प्रभु यीशु चाहिँ आउनु हुँदाखेरि के गर्नुहुन्छ उहाँले? उनीहरूको एक्सपेक्टेसन के थियो? अर्कै थियो। प्रभु यीशु गोठमा आउनुहुन्छ, उनीहरूलाई विश्वास लागेको थिएन।
प्रभु यीशु चाहिँ उनीहरूले चाहिँ मसिहा चाहिँ दाउद जस्तो सिमसोन जस्तो यो चाहिँ को हेरोदको हातबाट होइन यो चाहिँ के भन्छ रोमीहरूको साम्राज्यबाट हामीलाई चाहिँ निकाल्ने मोसा जस्तो उनीहरूले खोजिरहेको थिए। तर प्रभु उनीहरूले चिन्नु सकेन, उनीहरूले नलेजले चिन्न सकेन। किन भन्दाखेरि चाहिँ उनीहरूसँग के थियो भन्दाखेरि चाहिँ स्पिरिचुअल नलेज थिएन। उनीहरूसँग के थियो, विधि र विधानहरू थियो। परमेश्वरको कुरा उनीहरूको आँखा बन्द गरिएको थियो। यशायाले भन्छ नि, यशायालाई तपाईँलाई थाहा छ, प्रभुले भन्छ यशायालाई प्रभुले भन्नुभयो मेरो निम्ति को जाने। यशायाले भन्छ म जाने, मलाई पठाउनुहोस् प्रभु, म तयारी छु। प्रभुले भन्नुभयो जाऊ तिमी। यशायालाई कमिसन के को लागि हो तपाईँलाई थाहा छ? जाऊ, तिनीहरूले नबुझ्नु भनेर आँखा बन्द गरिदेऊ, नसुनुन् भने तिनीहरूको कान बन्द गरिदेऊ। यशायाको कमिसन चाहिँ के हो, मानिसहरूको आँखा र कान चाहिँ बन्द गर्नको निम्ति भएको थियो, खोल्नको निम्ति होइन, बन्द गर्नको निम्ति थियो। किन? दुष्टता ज्यादा भएको कारणले गर्दाखेरि, दुष्टता ज्यादा भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले उनीहरूको नलेज, उनीहरूको स्पिरिचुअल कुराहरूलाई बन्द गरिदिनु भयो। तपाईँले राम्रो पढ्नुहोस्, यशाया 6 अध्यायलाई राम्रो पढ्नुहोस्। मेरो निम्ति को जाने प्रभु, यस्तो खालको सेवकै जाऊ तिमीले के गर, दृष्टान्तमा बोल, तिनीहरूले केही बुझ्दैन, केही देख्दैन। तिनीहरूले हेरेर पनि नबुझुन्, सुनेर पनि के नगरुन्, नबुझुन्। परमेश्वरले चाहिँ उनीहरूको समझ चाहिँ बन्द गर्नको निम्ति यशायालाई पठाउनु भयो। किनभने उनीहरूको हृदय चाहिँ के भएको थियो, कठोर भएको थियो, फलाम र काँसा भएको थियो। त्यो हृदय खन्जोत गर्न सकिँदैन, फलाम र काँसा भएको हृदय। यिर्मयाले हामीलाई यो कुरा बताउँछ, तिमीहरूको हृदय फलाम र काँसा भइगएको छ, कठोर भएको छ। हामी इजिकेलले त भन्छ तिमीहरूको पत्थर जस्तो हृदय भन्छ, यिर्मयाले त भन्छ फलाम र काँसा भएर। अब काँसामा बिउ छरेर फलाममा चाहिँ जोत्नु गयो भने त फाली त के हुन्छ, ती अड्केर के हुन्छ, भाँचिन्छ। फलाममा केही कुरा उमार्ने आशा हुँदैन। मानिसहरूको हृदय के भएको थियो, परमप्रभुदेखि बढालिएको थियो। यसकारणले गर्दाखेरि परमेश्वरले यशायालाई भन्नु जा गएर बन्द गर्दै, तिनीहरूको आँखा बन्द गर्दै, देखेर पनि तिनीहरूले नबुझुन्, सुनेर पनि तिनीहरूले नबुझुन्। त्यसकारणले गर्दा प्रभु यीशुले पनि यशायाको अगमबाणीलाई के गरेको छ, उल्लेख गरेको छ कि तिमीहरू मुख देखाउनु मात्रै, आराधना गर्नु मेरो निम्ति आउँछ, तर यी सबै कुरा चाहिँ एउटा सिकाइएको धर्मविधि मात्र हो, तर तिमीहरूको हृदय मदेखि टाढो छ भनेर परमेश्वरले भन्नुभएन। हृदय टाढो छ भनेर परमेश्वरले भन्नुभयो। अनि मेरो प्रिय मण्डली, खास कुरा चाहिँ नि हृदयको, हृदय कस्तो छ भन्ने कुरा चाहिँ नि परमेश्वरले हेर्न चाहन्छ। तपाईँको मुहार कस्तो छ प्रभुले हेर्नुहुन्न। तपाईँको आँखामा मुन्द्री छ कि छैन परमेश्वरलाई मतलब छैन। तपाईँ गोरो हुनुहुन्छ कि कालो हुन्छ परमेश्वरलाई त्यो पनि मतलब छैन। तपाईँ 0 फिगरको हो कि तपाईँ होइन, तपाईँ चाहिँ कुन फिगरको हो त्यो पनि मतलब छैन। कति शिक्षा हासिल गरेको छ प्रभुलाई त्यो पनि मतलब छैन। तर प्रभुले के हेर्नुहुन्छ, हृदयभित्र यो करङले छोपिएको यहाँ हृदय छ नि, त्यहाँ भित्र परमेश्वरले हेर्नुहुन्छ मलाई कतिको खोज्छ, त्यहाँ कतिको लोयल्टी छ, कतिको इमान्दारी छ, त्यहाँ कतिको आराधना छ, कतिको सत्यता छ, परमेश्वरले यहाँ भित्र हेर्नुहुन्छ। यसकारणले गर्दा नि प्रिय मण्डली, आज हाम्रो जीवनमा चाहिँ परमेश्वरले हाम्रो लुगा कस्तो लाउँछौँ हेर्नुहुन्न। परमेश्वरले कोट लाउँछु कि लाउँदैन हेर्नुहुन्न, टाई लाउँछु कि लाउँदैन हेर्नुहुन्न। परमेश्वरले, प्रभुले हृदय हेर्नुहुन्छ। अनि प्रभुले यशायाको समय भन्नुभयो हृदयलाई प्रभु चाहिँ जाँच्नुहुन्छ। अनि हृदयमा चाहिँ नि हाम्रो जीवनमा के बसेको छ, के छ हाम्रो हृदयमा, प्रभुको निम्ति हामी कति तृषित हुन्छ, प्रभुको निम्ति कति हामी उहाँलाई खोज्छौँ, कति हामी प्रभुपट्टि फर्किन्छौँ। प्रभुले त्यो मात्रामा हामीलाई के गर्नुहुन्छ, प्रकाश दिन सुरु गर्नुहुन्छ। अनि प्रिय मण्डली, आजको दिनमा तपाईँलाई बताउन चाहन्छ, परमेश्वर चाहिँ मन्दिरलाई के गरिदिन्छ, सफा गर्दै हुनुहुन्छ, मण्डलीलाई सफा गर्दै हुनुहुन्छ। जसले चाहिँ सफा गर्न दिन्छ नि त्यसलाई परमेश्वरले चलाउनुहुन्छ, त्यो महिमा आउँछ ओर्लेर। तर जसले सफा गर्न दिँदैन, अटेरी हुन्छ, परमेश्वरले त्यसलाई के गर्नुहुन्छ, प्रभुले रिमुभ गर्नुहुन्छ, प्रभुले के गर्नुहुन्छ, हटाउनुहुन्छ। किन भन्दाखेरि परमेश्वर चाहिँ राइचस गड हुनुहुन्छ, उहाँ चाहिँ धार्मिकताले भरिएको परमेश्वर हुनुहुन्छ। किन भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ यो कुराहरू ल्याउँदै हुनुहुन्छ हाम्रो जीवनमा, प्रभुले यो कुराहरू गर्दै हुनुहुन्छ। अनि प्रिय मण्डलीहरू, आजको दिनमा हामी चाहिँ जसरी शक्तिशाली राजाहरू चाहिँ पतित भएर गए मूर्ति पूजातिर, आजको दिनमा हामी पनि आज हाम्रो जीवन, हाम्रो मनमा, हाम्रो हृदयमा कस्तो अवस्था छ होइन, जसको कारणले गर्दाखेरि चाहिँ
हामीले परमेश्वरलाई कसरी आराधना गर्दैछौँ, कसरी प्रभुलाई पछ्याउँदैछौँ हृदयबाट। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनको मूर्तिहरूलाई चिन्नुपर्छ है, मूर्तिहरूलाई चिन्नुपर्छ। जति तपाईँ प्रभुको नजिक, जति तपाईँ प्रभुको उपस्थितिमा जानुहुन्छ नि, त्यति नै तपाईँले चाहिँ आफूलाई देख्न सुरु गर्नुहुन्छ, परमेश्वरलाई देख्न सुरु गर्नुहुन्छ, प्रभुको वचनको कुरालाई हामी देख्न सुरु गर्छौँ। अनि प्रकाशले चाहिँ तपाईँले देख्न सुरु गर्नुहुन्छ, जिउने कुराहरू तपाईँ र मैले देख्न सुरु गर्छौँ। मण्डली आजको दिनमा यो कुराहरू हामीले बुझ्न खाँचो छ। त्यस कारणले गर्दाखेरि प्रभुले के गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ आज मन्दिरलाई प्रभुले सफा गर्दै हुनुहुन्छ, मूर्ति पूजालाई प्रभुले हटाउँदै हुनुहुन्छ। त्यस कारणले गर्दा हामी छोटो प्रार्थना गरौँ, हाम्रो आँखाहरूलाई बन्द गरौँ, हामी प्रभुलाई केही समय हामी प्रार्थना गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर बाबु, तपाईँलाई म धन्यवाद चढाउँछु तपाईँको अनुग्रह हाम्रो जीवनमा तपाईँले दिनुभएको निम्ति। म प्रार्थना गर्छु प्रभु, हामी इजरायलको इतिहासहरूबाट प्रभु विभिन्न राजाहरू कसरी प्रभु पतन भए भन्ने विषयमा प्रभु हामीले वचनहरूबाट हेऱ्यौँ। प्रभु हामी प्रार्थना गर्छौँ, अनि शक्तिशाली राजाहरू पनि प्रभु अन्तिममा प्रभु दुष्ट शैतानिक कुराहरूद्वारा बहकिएर गएको छ। अनि प्रभु आजको दिनमा परमेश्वर पिता यो समयमा प्रभु तपाईँले आफ्नो मानिसहरूलाई तपाईँले तयारी गर्नुहोस्, मण्डलीलाई सफा गर्नुहोस् प्रभु। तपाईँ येशूको रगतले प्रभु हाम्रो जीवनलाई धुनुहोस्, तपाईँ येशूको रगतले तपाईँ प्रभुको धार्मिकता हाम्रो जीवनमा फर्काउनुहोस् प्रभु। तपाईँले दिनुभएको सेतो वस्त्र, धार्मिकताको वस्त्रलाई प्रभु हामी पहिरिन सकौँ। यी दिनहरूमा प्रभु हाम्रो मन र हृदयको विचारहरू तपाईँ परमेश्वरले हटाइदिनुहोस् प्रभु। हाम्रो जीवनमा बनेका हरेक मूर्तिहरूलाई तपाईँ परमेश्वरले हटाइदिनुहोस् प्रभु। म प्रार्थना गर्छु जजेबेलको इन्फ्लुएन्सहरूलाई, ओ प्रभु त्यो जजेबेलको प्रभु साँच्चै नै प्रभु इन्फ्लुएन्सहरूलाई प्रभु तपाईँ परमेश्वरले हटाउनुहोस् हाम्रो जीवनबाट, मण्डलीबाट, हाम्रो ठाउँहरूबाट हटाउनुहोस् नि प्रभु। हामी प्रार्थना गर्छौँ हाम्रो हृदयको चोखो भक्तिले हामी परमप्रभुको उपासना आराधना गर्न सकौँ प्रभु। हामी प्रार्थना गर्छौँ, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। महिमा तपाईँले लिनुहोस् प्रभु येशू तपाईँको नाउँमा, आमेन आमेन आमेन। अन्त्यको दिनहरूमा बाइबलमा अझै लेखिएको छ होइन, झुटा अगमवक्ताहरू, झुटा शिक्षकहरू, झुटा प्रेरितहरू खडा हुनेछन्, अझै चिन्ह चमत्कारको कामहरू गर्नेछन्, मानिसलाई बहकाउनेछ भनेर लेखियो। ती दिनहरू अझै आउँदैछ है। यदि तपाईँले वचनलाई, परमेश्वरको वचनलाई तपाईँले दुध जस्तै खानुभएको छैन भने, परमेश्वरको वचनलाई तपाईँले, धार्मिकताको वचनलाई, ठोस कुराहरूलाई लिनुभएको छैन भने तपाईँले छुट्याउन सक्नुहुन्न। अनि तपाईँ र म मण्डलीहरू पनि बहकेर जान सक्छौँ, किनभने दियाबलो चाहिँ बहकाउने हो। तपाईँले मैले हेऱ्यो भने प्रकाशको पुस्तक 12 अध्यायको 9, 8, 9, 10, 11 पदलाई हेर्नुहोस्। त्यो प्राचीन सर्प दियाबलो जो चाहिँ संसारलाई बहकाउने हो, त्यसले बहकाएको हामीलाई थाहा हुँदैन। धेरैचोटि हाम्रो जीवनमा यति साह्रो इन्फ्लुएन्स गर्छ, त्यसले बहकाउँछ हामीलाई, बहकाएर हामी हिँड्नुपर्ने बाटोदेखि हामीलाई अलग लान्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई बताउन चाहन्छु, चुनिएकाहरू समेत त्यसले के गर्छ, भड्काउने कोसिस गर्छ। म तपाईँलाई बताउँछु आजको दिनमा हाम्रो जीवनमा नि परमेश्वरभन्दा बेसी अन्य कुरातिर हामीलाई बहकाउन त्यसले खोज्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसको काम चाहिँ बहकाउने हो। अनि आज हामीले याद गर्नुपर्छ, हवालाई थाहा थिएन त्यो रुखको फल खाँदाखेरि मर्छु भन्ने कुरा थाहा थिएन। परमेश्वरको मुहार उनीहरूले दिनहुँ हेर्थे, आदमले दिनहुँ हेर्थे, परमेश्वरको स्वरूपमा सृष्टि गरिएका थिए। तर पनि सर्पले, दियाबलोसले कसरी इन्फ्लुएन्स गरेर बहकाइदियो कि त्यो फल चाहिँ के गर्यो, खाइदियो टिपेर। हेर्नुहोस् न, शैतानको इन्फ्लुएन्स गर्ने क्षमता जब त्यसले इन्फ्लुएन्स गर्छ नि, जब डिमोनिक इन्फ्लुएन्स भएको मानिसहरूले तपाईँलाई के गर्छ, तपाईँको हृदयलाई बहकाइदिन्छ है, तपाईँको हृदयको अवस्थालाई बहकाइदिन्छ। त्यस कारणले गर्दा दुष्टहरू, पापीहरूको सङ्गतिमा म बस्दिनँ भन्छ दाउदले, दुष्टहरूको सङ्गतमा हिँड्दिनँ म, किन त्यसले बहकाउँछ क्या। यी दिनहरूमा चाहिँ नि तपाईँलाई बताउन चाहन्छु, कतिजना मानिसहरू डिमोन पोजेस हुन्छन्। डिमोन पोजेस भनेको उनीहरूको हृदयको अवस्था चाहिँ दुष्टताले भरिएको हुन्छ, जसको कारणले चाहिँ उनीहरूले मानिसहरूलाई के गर्छ, बहकाइदिन्छ। कतिचोटि हामी के गर्छौँ, अभिषिक्त परमेश्वरको जनको विरुद्धमा हामी बोली पठाउँछौँ, वास्तवमा नहुनुपर्ने हो, तर कसरी हामी बहकिन्छौँ, हाम्रो हृदयको दुष्टताको कारणले गर्दा हामी बहकिन्छौँ। परमेश्वरको जनहरूलाई हामी के गर्छौँ, दुष्ट मुक्काले हिर्काउँछौँ,
त्यो नहुनु पर्ने हो। प्रेमहरू सेलाउँदैछ, किन? मान्छे बहकिँदैछ। दुष्टको इन्फ्लुएन्स नि हाम्रो जीवनलाई के गर्छ? त्यसले बहकाउँछ। त्यसले कति छिटो हामीलाई बहकाउँछ म तपाईँलाई बताउन चाहन्छु। कतिचोटि मानिसहरू 2 दिन के हुन्छ? विद्रोहमा जिउँछ, 2 दिन फेरि सबमिसनमा जिउँछ अगुवाको, 2 दिन फेरि विद्रोहमा जिउँछ, 2 दिन। किन तपाईँलाई थाहा छ? शैतानले चलाउँदैछ भनेर नि थाहा हुँदैन चलाएको मान्छेलाई। किनभने त्यसको काम चाहिँ के हो भनेदेखि इन्फ्लुएन्स गर्ने। जसरी हावालाई के गर्यो? त्यसले के गर्यो? एकैचोटिमा के गरिदियो भनेर चाहिँ नि इन्फ्लुएन्स गरिदियो। एकैचोटि के गर्यो चाहिँ उसले चाहिँ आफ्नो मानव जातिमा के गर्यो? स्त्रीलाई बहकाइदियो। त्यसकारणले पावलले भन्छ नि, यसकारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा चोखो भक्तिहरू चाहिँ ख्रीष्ट यीशुबाट अन्य कुरातिर बहकाउनुहोस्। याद गर्नुहोस्, प्रभु यीशुभन्दा ठुलो सेवकाई होइन, प्रभु यीशुभन्दा ठुलो वरदान पनि होइन, प्रभु यीशुभन्दा ठुलो के होइन? तपाईँ र मेरो सेवकाई होइन, मिनिस्ट्री होइन। प्रिय मण्डली, आजको दिनमा तपाईँलाई भन्न चाहन्छु, धेरैजना सेवकहरूको चाहिँ नि प्रभुसँग प्रार्थना गर्ने समय छैन, प्रभुसँग समय बिताउने समय छैन, तर उनीहरूले प्रभुकै सेवा गरिरहेका छन्। किन? वरदान छ नि त, होइन? वरदान एकचोटि दिएपछि त जिनी तिनीले त्यो वरदान चाहिँ के हुँदैन? हराउँदैन, हामीमा भएको डोरमेन्ट भएर बस्दैन। त्यस कारणले गर्दा नि अगमबानी यी सबै कुराहरू चाहिँ नि क्राइस्ट सेन्टर, तपाईँको हृदयमा चाहिँ यीशुको केन्द्रबिन्दु तपाईँले बनाउनु भएको छैन भने नि वरदानले तपाईँलाई बहकाइदिन्छ भोलिको दिनमा। त्यस कारणले गर्दाखेरि चाहिँ वरदान सेन्टर होइन, कलिङ सेन्टर होइन, ख्रिस्ट सेन्टर हुनुपर्छ। यी दिनहरूमा बाइबलले बताउँछ, कलसीको पत्रले भन्छ मानिसहरू आफ्नै दर्शनमा अडिएर होइन कारण बिनाको घमण्डले फुलिनेछन् भने बाइबलले भन्छ। आफ्नै दर्शनमा अडिने, कतिचोटि हामी ख्रिस्टको दर्शनमा अडिनुपर्ने, मानिसहरू आफ्नै दर्शन, धेरै क्रिस्चियनहरूले आफ्नो दर्शन बनाउँछ कि मलाई त्यो चाहिँ साह्रै मन पर्दैन है। तपाईँको दर्शन हुँदैन, ख्रिस्टको दर्शन, ख्रिस्टलाई मुटुमा केन्द्रमा राख्नुपर्छ हामीले, अनि क्राइस्ट सेन्टर हुनुपर्छ हामी। तपाईँलाई म भन्न चाहन्छु। अनि आजको दिनमा के गर्छ मानिसहरूले चाहिँ यीशुलाई उद्धारता पायो, मुक्तिता पायो, वरदान पायो, परमेश्वरमा होइन सिकेको पनि छ, अनि के गर्छ? आफ्नो दर्शन र भिजन बनाउँछ, अनि क्राइस्ट सेन्टर हुँदैन, अनि उसले के गर्छ? आफ्नै साम्राज्यहरू बनाउन सुरु गर्छ। प्रिय मण्डली, यो चाहिँ दुःख लाग्दो मण्डली हो। यो चाहिँ के हुन्छ? ख्रिस्ट आउँदाखेरि उठाइलाने मण्डली हुँदैन। यो चाहिँ यो मण्डली चाहिँ परमेश्वरले चाहनुहुन्न, दाग लागेको चाउरी नभएको मण्डली होइन यो। अनि आजको दिनमा चाहिँ नि शैतानले के गर्दैछ भने इन्फ्लुएन्स गर्दैछ। अब कसरी परमेश्वरको प्रेरितहरूलाई, अगमवक्ताहरूलाई, पास्टर, शिक्षकहरूलाई कसरी बहकाउने त्यसलाई थाहा छ। हामीले सुन्दै आउँदैछौँ। शैतान चाहिँ इन्टेलिजेन्ट छ। त्यो चाहिँ तपाईँ र म जति बुद्धिमानी छौँ त्योभन्दा बढी बुद्धिमानी चाहिँ त्यो छ, इन्टेलिजेन्ट छ त्यो। त्यसलाई थाहा छ मान्छेलाई कसरी बहकाउनु पर्छ। हवालाई कसरी बहकाएँ मैले, सुलेमानलाई कसरी बहकाएँ, सिम्सोनलाई कसरी बहकाएँ भन्ने कुरा नि त्यसलाई थाहा छ। प्रभु यीशुलाई पनि बहकाउनु खोजेको तर सकेन त्यसले। प्रभु यीशुलाई झन् मजाको तरिकाले बहकाएको छ। यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने ढुङ्गालाई रोटी बनाउनुहोस्। शैतानको प्रश्न हेर्नुहोस् न, यस्तो डरलाग्दो तरिकाले त्यसले छल्ल्याउँदैछ। यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, किन प्रमाणित गरिराख्नु पर्यो? उहाँलाई प्रमाणित गर्नुपर्ने कुरै थिएन। तर शैतानले के गर्दैछ? प्रश्नमा हेर्नुहोस् न, यदि परमेश्वरको पुत्र हुनुहुन्छ भने तपाईँले गर्नुहोस्। शैतानले यसो पनि भन्न सक्थ्यो नि त, होइन? तपाईँले के गर्नुहोस्? ढुङ्गालाई रोटी बनाउनुहोस्। तर उसले के भन्दैछ? परमेश्वरको पुत्र हुनुहुन्छ। प्रभु चाहिँ बहकिनु भएन। अरे म त परमेश्वरको पुत्र हुँ नि, अब चाहिँ मैले परमेश्वरको पुत्र हुनुको लागि प्रमाणित गरिदिनु पर्यो शैतानलाई भनेर चाहिँ प्रमाणित गरिदिन सक्नुहुन्थ्यो। तर जब उहाँले प्रमाणित गर्नुहुन्थ्यो नि, उहाँ चाहिँ प्रभु यीशुको क्रुसको मिसनमा फेल हुनुहुन्थ्यो। प्रभु चाहिँ शैतानलाई बनाउने पो प्रभु हो त। प्रभु झन् कति इन्टेलिजेन्ट र कति प्रभु चाहिँ ज्ञानी हुनुहुन्छ, जसले चाहिँ शैतानलाई बनाउनु भयो। शैतानले परमेश्वरको पुत्रलाई के गर्दै थियो? त्यसले नपत्याएको नि त। सधैँ त परमेश्वरलाई सिंहासनमा, ग्लोरीमा, महिमामा देख्ने, मासुको शरीरमा देहधारी आउँदा त्यसले नपत्याएको नि परमेश्वरको पुत्रलाई, त्यसले जिस्क्याएको। त परमेश्वरलाई थाहा थियो उहाँ ह्युमन फ्लेसमा हुनुहुन्थ्यो, तर उहाँ चाहिँ गड हुनुहुन्थ्यो। उहाँ अनन्तको ज्योतिको परमेश्वर देहधारी भएर आउनुभयो।
उहाँ चाहिँ परमेश्वरको पूर्णताले उहाँको शरीरमा बास गरेको थियो। चाहिँ गड, लिभिङ गड, जिउँदो परमेश्वर चाहिँ शरीरमा चाहिँ यताउता डुल्दै हुनुहुन्थ्यो। उहाँलाई बहकाउन सकेन किनभने परमेश्वरको पुत्र हुनुहुन्थ्यो। प्रिय मण्डली, शैतानले चाहिँ नि यति छिटो मानिसलाई बहकाउँछ। याद गर्नुहोस्, तपाईँ र मलाई धेरैचोटि त्यसले बहकाउँछ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, हाम्रो मन र हृदय चाहिँ नि प्रभु यीशुको रगतले धोइएको छ, वचनले हामी भरिएका छौँ, वचनको पानीले धोइएको छ। हाम्रो विवेकहरू चाहिँ नि प्रभुको रगतले जीवित भएको छ भने हामी के गर्छौँ भन्दाखेरि चाहिँ हामी ठिक तरिकाले प्रभुमा हिँड्छौँ। यस्तो दिनहरू आउँदैछ, गिल्ला गर्नेहरू बढेर जाँदैछ। आज त सङ्गति हो कि मानिसहरूको मेलापातमा भेला भएको हो कि के हो, होइन? आराधनामा प्रभुको उपस्थिति भन्दा पनि मानिसहरूको मण्डलीमा के हुन्छ, मानिसहरू चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ आजको दिनमा प्रभुलाई भेट्न भन्दा पनि मान्छेलाई भेट्न गइरहेको छ। डेटिङ प्लेस हो कि के हो, है? चर्च। मानिसहरू पहिरन देखाउन, स्यान्डल देखाउन, साडी देखाउन, जुत्ता देखाउनु, होइन? तपाईँले लगाएको कुरा देखाउनु। बाइबलले भन्छ तिमीहरू चाहिँ मेरो मुख देखाउनु मात्रै आउँछौ चर्चमा। तर आजको मण्डलीलाई प्रभुले मुख देखाउनु भन्नुहुन्छ कि होइन लुगा देखाउनु भन्नुहुन्छ थाहा छैन। तर प्रभुले हाम्रो हृदय चाहिँ हामीले देखाउनुपर्छ प्रभुलाई यी दिनहरूमा। यस कारणले शैतान चाहिँ बहकाउने हो। त्यसले चाहिँ तपाईँलाई के गर्छ भने बहकाउँछ। यदि तपाईँलाई कष्ट र दुःख ल्याउँदाखेरि तपाईँ पछि हट्नु भएन भने त्यसको नि स्ट्राटेजी, रणनीति चाहिँ डरलाग्दो छ। त्यसले चाहिँ नि रणनीतिबाट, त्यसले शैतानले कहिले पनि तपाईँलाई एकैचोटि आक्रमण गर्दैन। याद गर्नुहोस् है, शैतानले जहिले पनि तपाईँको जीवनमा रणनीति, स्ट्राटेजी, वेल स्ट्राटेजी तपाईँलाई किल गर्नुको निम्ति, परमेश्वरको वचनबाट फर्काउनुको निम्ति नि तपाईँलाई के गर्छ, त्यसले स्टडी गर्छ। पहिलो कुरा तपाईँको कमजोरी के हो, तपाईँ केमा चुक्नुहुन्छ, 5 वर्ष अगाडि केमा चुक्नु भएको थियो तपाईँले, होइन? यस कारणले गर्दा नि याद गर्नुहोस्, तपाईँ पवित्रतामा जिउन सुरु गर्नुहोस् न। तपाईँले मन पराएर पनि बिहा नगरेको केटीहरू तपाईँलाई अगाडि ल्याइदिन्छ शैतानले यस्तो तरिकाले। पुरानो घाउ त्यसले बल्झाउनु खोज्छ। त्यो चाहिँ शैतानले यस्तो स्ट्राटेजी ल्याउँछ नि। याद गर्नुहोस् नि, कतिवटा कुरा संजोग जस्तो लाग्छ तपाईँले नि, शैतानले नि वेल प्लान स्ट्राटेजी गर्छ। तर बाइबलले भन्छ, यशाया 54:17 भन्छ तिमीहरूको विरुद्धमा बनिएका योजनाहरू चाहिँ परमेश्वरले के गर्नुहुन्छ, रद्द गर्नुहुन्छ भनेर लेखेको छ। हालेलुया। यस कारणले गर्दा परमेश्वरले चाहिँ नि सम्पूर्ण रणनीतिहरू चाहिँ प्रार्थनाद्वारा ब्रेक हुन्छ, त्यसको योजनाहरू भत्किन्छ अनि त्यसले फेरि अर्को योजना बनाउँछ, स्ट्राटेजी। त्यसको ए प्लान, बी प्लान, सी प्लान हुन्छ। एमा तपाईँ चुक्नु भएन, बीमा त्यसले ल्याउँछ, सी ल्याउँछ। शैतानले चाहिँ नि तपाईँलाई जतिखेर पाए त्यतिखेर आक्रमण गर्दैन, तपाईँलाई स्ट्राटेजिक तरिकाले के गर्छ, लडाउँछ त्यसले। याद गर्नुहोस्, त्यस कारणले गर्दाखेरि बाइबलले भन्छ नि त्यसको विजडमलाई चाहिँ नि तपाईँहरूले पवित्र आत्माको विजडमले मात्र हामी हराउन सक्छौँ। हाम्रो ज्ञानले, नलेजले हराउन सक्दैनौँ हामी। स्पिरिट विजडमले, परमेश्वरको आत्माको ज्ञानले, परमेश्वरको शक्तिले मात्र त्यसलाई हराउन सक्छौँ। त्यस कारणले गर्दा हामी शरीरमा होइन स्पिरिटमा हामी जिउनुपर्छ।